Welcome to My Nepali channel. Subscribe, like, comment. अनि सुरुमा हाम्रो बेन वालसले लियो डगर्टी त्यो जुनियर मिनिस्टर लेख्दै थियो उसको त कट एन्ड पेस्ट मात्र हो we have done everything for the workers there doesn't seem to be anything else to address भनेर त्यो बारम्बार उहाँले चाहिँ कट एन्ड पेस्ट आउने जाने भइरहेको थियो अनि पछि बेन वालस चाहिँ को आयो बल्ल ऊ चाहिँ मेन डिफेन्स सेक्रेटरी ऊ भयो नि त बेन वालस अनि बेन वालसले एउटा चिठी लेख्यो उहाँले के लेख्यो भने there has never been any color any labor any conservative any coalition who has done a retrospective pension and is not going to happen भनेर लेख्यो होइन अनि यताबाट चाहिँ हाम्रो कृष्णबहादुर राय उहाँको एकदम लिड गर्ने अलिकता फेरि चिठीहरू लेख्ने हामी ब्याकग्राउन्डमा थियो अनि हामीले के भन्यो भने 2000 मा जब जन स्पेलरले 200% को इन्क्रिज भएर साजन बलराम र ग्यारेथ एमन एउटै बमले मर्दाखेरि त्यो कहानी गरेर त्यसमा चाहिँ वेलफेयर भनेर अरू नाम गरेर पेन्सन त बढाएको थियो नि त सो त्यो भन्ने बित्तिकै उहाँहरू चाहिँ के हुँदो रहेछ भने धेरै अग्रेसिभ हुँदो रहेछ पहिला सुरुमा तर जब यो पेटिसन चाहिँ निकालेपछि 10,000 भन्दा बेसी भएपछि सुनाई सुरु हुँदै रहेछ त्यो जति त्यो पेटिसनमा मान्छेको सपोर्ट आउँदै गर्यो पोलिटिसियनहरूको चाहिँ नरम हुँदै जाँदो रहेछ त्यस्तो रहेछ क्या हामीले नि अहिले पछि बुझेको अनि बल्ल उहाँले हु आर यु कम एन्ड टक टु अस भन्यो हामीले चाहिँ वी आर नट गोइङ टु कम टु टक टु यु है we want you to put this in writing भन्दाखेरि we want a government to government talk based on the technical report which has already been presented with ministerial level representing from both sides and with at least 2 ex-servicemen in the Nepali top team भनेर हामीले चाहिँ त्यो लेखेर चाहिँ त्यो पनि मानेको थिएन अनि यहाँ नेपालमा हाम्रो नेपाल टिमले चाहिँ सर्वोच्च अदालतमा केस हालेर हाम्रो त्यो 3 जना भोग हडताल गरेको मान्छेहरू मरेमा प्रधानमन्त्रीको जिम्मा हुन्छ भनेर सुप्रिम कोर्टले चाहिँ प्रधानमन्त्रीको जिम्मा हुन्छ त्यो केही भयो भन्दाखेरि सुप्रिम कोर्टले आदेश दिएर त्यो कागजपत्र हाम्रोमा छ अनि बल्ल प्रधानमन्त्रीले चाहिँ एकदम सिरियसली बेलायतको प्रधानमन्त्रीसित कुराकानी भएको सो तपाईलाई यो कुरा धेरै कुरा थाहा छैन त्यो हुँदाखेरि बल्ल 13औं दिनमा लियो डगर्टी जुनियर मिनिस्टर आएर त्यही जुन चाहिँ हामीले भनेको चीज लेखेर दियो त्यसमा एउटा शब्द मात्रै जोडेको छ तपाईले धेरैले हेर्नुभयो होला अनि वेलफेयर भनेर भनेको छ कारण त्यो के हो भने रिलिज भाउ भन्छ त्यसलाई किनभने तपाईलाई रिट्रोस्पेक्टिभ पेन्सन दियो भने त अरू गोराहरूले पनि हल्ला गर्छ भनेर एउटा दिने अब केही दिन्छ भने त थाहा छैन त्यो त हामी नेगोसिएसनमा गएर मात्रै थाहा हुन्छ तर अर्कै नाम गरेर दिन सक्छ भन्ने कुरा भनेर त्यो शब्द लगाएको सो त्यो शब्द बाहेक हामीले जे भनेको थियो त्यो अनि त्यसमा चाहिँ डिसेम्बर महिनामा सुरु हुने फेब्रुअरी महिनामा नेगोसिएसन सक्ने अनि मार्च महिनामा मिनिस्टर लेभलको सही गरेर त्यो हात मिलाउने सबै भनेको छ अनि 1 अप्रिलदेखि चाहिँ दिनुपर्ने पैसा सुरु गर्ने भन्ने टाइम फ्रेम पनि मागेको त्यो पनि उहाँले दिएको छ त्यो त त्यतिबेला कुरा हो अहिले फेरि अर्को चेन्जिङ आएर आउँछ म अहिले तपाईलाई भन्दै गर्छु सो त्यसरी चाहिँ हामी अगाडि बढेको अनि त्यो बढ्ने बित्तिकै त्यहाँदेखि चाहिँ कतिवटा कुराहरू आउँछ अब हाम्रै कतिजना गोरा साहबहरूले पनि हामीलाई तपाईहरुको त पछाडि गएर हङ्गर स्ट्राइक पार्टीले त खाना पनि खाएर के हुने नहुने आरोप लगाएको थियो तर बेलायत जस्तो ठाउँमा कस्तो न्युजपेपर छ भने
बाहिर पछाडि गएर खायो भने त एकछिनमा फोटो आएको छ होइन तपाईँले प्रमाण देखाउनुहोस् यस्तो वेस्टर्न वलमा भन्ने कुरा भयो त अनि उहाँहरू अहिले त्यो कुरा गर्न छाडेर त्यस्तो पनि भनेको हामीलाई होइन हाम्रो टिमलाई हामी टिम हो त्यस कारणले गर्दाखेरि त्यहाँदेखि के भयो भने लो कुरा गर्ने भन्ने बित्तिकै सेप्टेम्बरको 8 तारिक 2 जना मिनिस्टर आएर एम्बेसीमा कुरा गर्ने भन्ने बित्तिकै मैले उहाँ कृष्णबहादुरलाई कुरा गरेको थियो म आउनुपर्छ र भाइ भनेर होइन ठिकै छ हजुर पछि कुरामा आउनु भन्यो पछि फेरि त्यहाँ धेरै कुराहरू भयो कारण अब के भइगयो भने सतर्कले गर्यो अनि पछि त कुरा गर्ने भने जस्तो अरू सबै टिमहरू फेरि हामी पनि कुरा गर्छु भन्न आएर धेरै कुराहरू हुन लाग्यो क्या अनि तपाईँ त तुरुन्तै आउनुभयो भनेर हाम्रो राजेन्द्रजी पनि पोखरामा हुँदै हाउसको फ्लाइट नपाएर मैले एउटा गाडी हायर गरेर यहाँ दुगरेर आएर कारण के थियो भने क्वारेन्टिनमा बस्नुपर्ने थियो नि त होइन त्यति बेला हिँडेन भने त ठ्याक्कै क्वारेन्टिनबाट निस्किने बित्तिकै उहाँ जानुपर्ने थियो सो 8 तारिकको दिन चाहिँ मेरो छोरा नि यहाँ आएछ अहिले छोराले चाहिँ क्वारेन्टिन होटलमा आएर सामान लगेर गयो त 6 बजे म चाहिँ गएर सिधै एम्बेसीमा गएर एम्बेसीमा चाहिँ हाम्रो 2टा मन्त्री हाम्रो राजदूत सबै हामी त्यहाँ बस्यो अनि त्यहाँ बसेको कुरामा चाहिँ हाम्रो अहिले बेन वालसको बाबा चाहिँ गोर्खाली पल्टन होइन गोरा पल्टनमा मलायमै गोर्खालीहरू सँगसँगै मिलेर लडेको रहेछ हजुर उहाँले त्यो पनि कुरा गर्नुभयो तर त्यस्तो कुरा त थुप्रै भन्छ हजुर तर आखिरमा भनेर त के गर्ने हो गुलियो वचन मात्रै गरेर आखिरमा तितो मात्र आएपछि त केही मतलब भएन त्यस्तो कुरा त थुप्रै सुनिरहेछ र पनि उसले के भन्यो भने we will now discuss this all seriously and we will resolve all issues so we don't want any more your last so that all address तपाईले लेखेको अनुसार each and every चिजहरु चाहिँ हामी डिस्कस गर्नु पर्छ including there are issues with serving सोल्जरको पनि छ कुरा हो मैले सबैको कभर गर्न मिल्दैन त्यो अब किनभने उहाँले डिफेन्स भएको छ उहाँले सबै कभर गर्नुभयो अनि but there will also be give or take उहाँले अनि मैले त्यो गरेर चाहिँ उहाँलाई धन्यवाद दिनुभयो भने हामीले पनि give or take गर्छौँ डिग्री त्यो डिग्री भनेको त्यो भनेको हाम्रो तरिकाले सेटिस्फ्याक्सन भनेर त फेरि किन भने त अर्कै कुरा पनि आउँदैन त्यस कारणले 8 तारिकको दिनको सक्यो उहाँहरू जानुभयो अनि त्यसको बाद चाहिँ हामी एकादशीमा बस्यो अनि यहाँ हाम्रै इन्टरभ्यू लागि त निकै गर्नु कुराहरू भयो कारण त्यहाँ के भयो भने 2 जना बस्ने भन्यो सबैले यसो अब सत्यप्रभु नेसा सेसा सबैले चाहिँ जोधबहादुर साहब चाहिँ बोल्ने भन्यो जोधबहादुर साहबको छेउमा चाहिँ म पनि बस्छु भनेर अलिक धेरै डिबेट भयो अनि लास्टमा डिबेट हुँदा हाम्रो पुष्पा बहिनीले चाहिँ तपाईहरु के बस्ने हजुर म भोगर्दा ल्याउँ तपाईभन्दा पहिला म बस्नु पर्यो भनेर अब त्यस्तो त्यो मान्छेमा त को बस्ने भनेर अनि हाम्रो चाहिँ अहिले नोमिनेसन हाम्रो इन्जिनियरको रामबहादुर राईले अमेरिकामा हुनुहुन्छ उहाँ मेरो छेउमा बस्ने भन्ने छ तर बेसिकली मै कुरा गर्ने हो उहाँले अलिकति सपोर्टिङ रोल हो उहाँ पहिल्यैदेखि पनि भइरहेछ उहाँ र मेरो हामी त एउटै ट्रुपको पहिला इन्जिनियरको एउटै ब्यारेङमा बसेको होइन उहाँले अनि यहाँको अहिले टिम लिडर पनि फेरि त्यस्तो परेछ लाल घिसिङ पनि हामी एउटै ट्रुप हो क्या एउटै ब्यारेङमा बसिरहेको मान्छेहरू एकैचोटि यस्तो परेछ यस्तो गरेको भनेको होइन त्यस्तो पर्न गएको हो पहिला त हामीले त्यस्तो गरेको त होइन र पनि अब त्यो अनि राजदूतले चाहिँ त्यो भन्यो तर अनि एक दिन मङ्गलबार दिन बोलाएर ठ्याक्कै गएको कुरा गर्ने भनेको त्यही दिनमा मेसेज आयो मलाई त फर्किनु भनेको छ भन्न आयो राजदूतले होइन अनि राजदूत चाहिँ 24 अक्टोबरमा फर्किनु भयो हाम्रो चाहिँ के यहाँ पनि हामीले खबर पनि गरेँ अर्को राजदूत नआउँसँग राखिदिनुहोस् न भन्दाखेरि नि मानेन अनि उहाँको एउटा डिसिएम भन्ने एउटा रोशन खनाल भन्ने छ महिला हुनुहुन्छ उहाँसित कुरा गर्नुभयो अनि उहाँ बिचरा अब त्यो लेभलमा कुरा गर्न उहाँलाई गाह्रो पर्यो हामीले कति गर्दैन उहाँले चाहिँ फुल आन्सर दिन सकेन कारण अब नेपालमा झन् एकदमै गाह्रो छ नि त ट्वाइसीले चाहिँ के अरे ठुलो डिसिजनहरू गर्नै सक्दैन सो हामी चाहिँ यतातिर रिभर भइरहेको थियो अनि
यहाँ चाहिँ अब के भयो भने त्यो टिमको कुराहरू कम्पिटिसनमा आयो। तर अब तपाईँहरूलाई मुख्य कुरा अब के हो भने हामी कसरी जाने भनेर हामीले प्रपोज गरेर दिएको छ। कसरी जाने हामी भनेर 3 फेजमा जान्छ हामी। 3 फेजमा। फेज 1 भनेको चाहिँ के हो भने जति पनि पेन्सनको इस्युहरू, पेन्सन भनेको तपाईँको नर्मल पेन्सन जो अफसरको 16 वर्षको, सिपाहीको 22 वर्षको, प्रोपोर्सनल पेन्सन, प्रिजर्भ पेन्सन, स्टेट पेन्सन, थुप्रो कुराहरू छ पेन्सनको। साथसाथै रिडेन्सीको प्याकेजहरू तपाईँ अब के बुझ्नु पर्यो भने 6 वर्षमा रिडेन्सी गएको बराबर रिडेन्सी प्याकेज दिनु पर्यो। तर प्रोपोर्सनल पेन्सन भनेको चाहिँ जो मान्छे 15 वर्षमा पेन्सन गएको थियो नि त, पेन्सन गएको नि त उहाँ, पेन्सनको प्रोपोर्सनल दिनुपर्छ भनेर हाम्रो चाहिँ त्यो पहिलेको रिपोर्टमा छ। तर 6 वर्षलाई प्रोपोर्सनल भन्ने चाहिँ फेरि सबै गोरा जस्तो मागेपछि फेरि गोरा जस्तो नि माग्ने, फेरि यता नि माग्ने गर्दाखेरि चाहिँ हाम्रो पोजिसनहरू साह्रो कडा हुँदैन कि, यु वान एभ्रिथिङ भन्नेमा जान्छ। त्यस कारणले गर्दाखेरि जति पनि रिडेन्सीमा आएको उहाँको चाहिँ के गर्न लागेको भने रिडेन्सी प्याकेजहरू कम्प्याटेबल विथ, अनि जति मान्छे चाहिँ 75 साल पछाडि पेन्सन आएको चाहिँ प्रिजर्भ पेन्सन, अज लङ अज 2 वर्षभन्दा काटेको मान्छे, 2 वर्षभन्दा काटेको सर्भस, ऊ 60-65 वर्ष, मिनिमम 60 होला, 65 वर्ष कति भएछ त्यो अहिले अझै बल्ती हुँदैछ। कारण आजभोलि मान्छेहरू आयुहरू लामो भएर के बेलायतमा, त्यसले गर्दाखेरि पेन्सनको एजहरू पनि उनीहरूले बढाउँदैछ कि, कारण पेन्सन धेरै दिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि प्रिजर्भ पेन्सन भन्ने चाहिँ जो मान्छे 75 सालभन्दा पछि आएको, तर अवसरको कुरा हाम्रो धेरै मान्छेहरू चाहिँ 70 साल 71 सालभित्र म्याक्सिमम मान्छे आएको हुनाले प्रिजर्भ पेन्सनकोमा पर्दैन हुन्छ। अनि हामीले प्रोपोर्सनल पेन्सनको, अनि हाम्रो सबभन्दा ठुलो लडाइँ भनेको 15 वर्षको मान्छेलाई प्रोपोर्सनल पेन्सन दिलाउने, त्यो भनेको चाहिँ ठुलो हाम्रो जित हो हुन्छ। प्रोपोर्सनल पेन्सन अब उहाँले त्यो मान्दैन होला, तर हामीले जस्टिफाई गर्ने भन्ने कुराहरू लेखिरहेछ, किन दिनु पर्यो इत्यादि कुराहरू भन्ने कुराहरू। सो अर्को एउटा गुडविल पेमेन्ट भन्ने छ। गुडविल पेमेन्ट भन्ने के हो भने तपाईँले त्यहाँ देख्नुभयो होला त्यो हाम्रो के अरे रिपोर्टमा, त्यो कुरा पनि बुझ्नुपर्छ। त्यो चाहिँ एउटा वान अफ बाई ऱ्याङ्क, कुनै मान्छेको इन्डिभिजुअल पहिला कति वर्ष नोकरी गर्यो के भनेर त्यसरी हिसाब आउँदैन। त्यस्तो गर्न लाग्यो भने त हामी जिन्दगी जान्छौँ। सो अब के गर्छ भने 15 वर्षमा आएको, 6 वर्षमा आएको वाट एभर, उसको चाहिँ सिपाहीको यतिसम्म भनेर एउटा टेबल बनाउने हो। टेबल बनाएपछि त्यसको बाद उसलाई चाहिँ कम्पेन्सेसन कति दिने, कम्पेन्सेसन भन्ने शब्द चाहिँ उनीहरूले राख्न माग्दैन भने उहाँले भनेको पुट दिस गुडविल पेमेन्ट भनेर राखिदिनु भने हामीले राखेको होइन। हाम्रो कम्पेन्सेसन भन्ने थियो, कम्पेन्सेसन चाहिँ गऱ्यो भने चाहिँ सबैले माग्छ। सो इट्स नट गोना ह्यापन। आई थिङ्क गुडविल पेमेन्ट राख्नु भनेर उहाँहरूको सजेसनमा राखेको हुन्छ, पहिलाको त्यो वार्ता हुँदैन। सो त्यो रिडेन्सी यताउता सबै कुराहरू छ त्यहाँ, प्लस पेन्सनको कुराहरू, पेन्सन मैले भने नि त थुप्रो कुराहरू त्यहाँ छ। त्यो सबै कुराहरू चाहिँ अघि भने नि फेब्रुअरीभित्रमा सकेर मार्च महिनामा सही गरेर अप्रिल महिनामा दिने। तर अब कुरा आयो ब्याक डेटको, त्यो गुडविलको त भइहाल्यो। ब्याक डेट जुन चाहिँ अहिले छ नि, ब्याक डेटको चाहिँ अहिले धेरै डिस्कसन भएछ। सक्दो गोराहरूले त अब ब्याक डेट त जान माग्दैन। दुईवटा चाहिँ हामीले के भनेछ भने पहिला, मभन्दा पहिला 2013 सालमा 14 सालमा ज्याकी डोयल प्राइसको हुँदाखेरि को 2014 साल 13 सालसम्म जान सक्छ। हाम्रो चाहिँ पहिला 2017 साल भनेर लेखेको छ त्यहाँ, त्यो दुईटामा हुनसक्छ। त्योभन्दा सुरुदेखि भनेर हामी माग्ने विचार त छ, तर भोलि त्यही हो गिभ और टेकमा कहाँ पुग्छ हजुर, त्यो चाहिँ हामीले हेर्न बाँकी छ हुन्छ। सो त्यो मैले बुझ्नुपर्छ, त्यो भोलि निगोसिएसनमा चाहिँ आउँछ नि त्यो कुराहरू। हामी कसरी गर्न लागेको छ भने हाम्रो अहिलेसम्मको लायबिलिटी गोराहरूलाई अहिलेसम्मको न कहाँसम्मको कभर गर्ने भन्दाखेरि 1 जुलाई 97 भन्ने एउटा एकदमै त्यो
कन्फ्युजन खालको डेट हो त्यो। किन राखेको होइन कन्फ्युजन? किनभने कोहीले गट्स पाएछ, कोहीले चाहिँ गोर्खा पेन्सन स्किम गरेछ, त्यो गट्सको मान्छेले झन् कम्ती पनि पाइरहेको छ उताबाट। सो एभ्रिबडी आफ्टर 1 जुलाई 97 चाहिँ गोरा बराबर भन्ने त्यो गलत हो हुन्छ। सो अब के हुन्छ भने हामीले कभर गर्ने वर्ल्ड वार 1 वर्ल्ड वार 2 कभर गर्दैन अब हजुर। तपाईँलाई म अहिले प्रश्न गरेर भन्छु, किनभने वर्ल्ड वार 1 वर्ल्ड वार 2 त मलाई पनि केही पनि थाहा छैन, कतिजना मर्यो के भयो, अनि ऐतिहासिक कुरा त्यो इन्डियन आर्मी हो हजुर, इन्डियन ब्रिटिस आर्मी भन्दैन हजुर। तपाईँलाई केही पनि जनाउँछु भने जो गोराहरू इन्डियाबाट पेन्सन गयो नि हजुर, उहाँहरूको पेन्सन चाहिँ इन्डियाले दिँदैन, इन्डियाले। सो दे आर नट ब्रिटिश इन्डियन आर्मीहरू, दे वर इन्डियन आर्मी। हामीले चाहिँ त्यो कभर गर्दैन। यो चाहिँ अहिले प्रधानमन्त्री अस्ति बेन वालेससित कुरा भएको छ, वी विल ओन्ली कभर फ्रम 1 जनवरी 1948 हजुर। त्यो 1947 मा त साइन गरे पनि पक्का पक्का अपरेसनल चाहिँ 1 जनवरी 1948 टु डेट हजुर। तर जो मान्छे चाहिँ यो अहिले पक्का पक्का कभर गर्ने चाहिँ त्यो डेटदेखि 30 सेप्टेम्बर 1993 हजुर भित्र भर्ती भएको, भर्ती बुझ्नु भयो। 1 अक्टोबर 1993 देखि भर्ती भएको मान्छे चाहिँ 1 to 1 दियो क्या, गोरा बराबर भयो। 97 होइन, तर जो मान्छे 97 पछाडि आयो पहिले भर्ती भएको झन् घाटो पऱ्यो नि त होइन। त्यो गट्सहरू के फेरि कुरा छ, म गट्समा डिटेल जाँदैन, त्यो अन सब्जेक्ट आउँछ पछि अलगै आउँछ। त्यस कारणले गर्दाखेरि पिरियड कभर गर्ने भनेको चाहिँ पिरियड कभर गर्ने त्यो हो तपाईँले त्यो बुझ्नु पऱ्यो हजुर। 1 जनवरी 1948 टु 30 सेप्टेम्बर 1993 हजुर। 1 अक्टोबर 1993 देखि गोरा बराबर भएको पक्का पक्का हुन्छ। अनि त्यो गोरा बराबर भन्दा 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 1 to 1 मा गएको 2007 सालमा जी टेकोस पक्का गोरा बराबर दिन सुरु गरेको। 2007 देखि जी टेकोसमा सबै कुरा कम्प्यासनल लिभदेखि लिएर ब्यागेज अलाउन्सदेखि लिएर एलओएदेखि लिएर दिन सुरु गरेको 2007 सालमा। यो कुरा तपाईँले बुझ्नुपर्छ हजुर। अनि त्यहाँ के लेखेको छ भने त्यहाँ हाम्रो महिलाहरू पनि भर्ती गर्ने भनेर लेखेको थियो त्यहाँ 2007 सालमा। अनि लास्टमा के लेखेको थियो भने त्यहाँ लेखेको थियो लेट द ट्राइप्यारल एग्रिमेन्ट लाई, त्यतिकै बसोस्। we have to make a bilateral MOU, झन् एग्रिमेन्ट भन्दा पनि कमजोरी क्या। तपाईँले के बुझ्नु पर्यो भने यो एग्रिमेन्ट भन्ने MOU भन्ने चाहिँ आफ्नो पार्टनरसित कुनै डिस्कसन गर्न पर्दैन रहेछ, उहाँले जे गर्न चाहन्छ गर्न सक्दो रहेछ क्या। ट्रिटी भन्ने चाहिँ फेरि सल्लाह गर्न पर्दो रहेछ। सो हाम्रो अब के आयो भने त्यो फेज 1 मा त्यो हुन्छ, अहिले म कुरा गर्छु यो विषय लिएर। तर 2007 देखि चाहिँ 100% गोरा बराबर हजुर। यहाँ नेपालमा आउँछ भने एलओए पाउँछ सबै हजुर, कम्प्यासनल लिभमा आउँछ सबै पाउँछ, छोराछोरी सबै सोल्टी होटलमा बस्छ हजुर होइन हजुर। अनि जाँदाखेरि क्वारेन्टाइन बस्न पर्दैन हजुर, 11 दिन कति दिन बस्न पर्दैन, त्यस्तो गरेछ क्या सबै आर्मीको एक्सेप्सनहरू त्योहरू। तर त्यो उनीहरूले गरेको त्यो हामीले विरोध गर्ने होइन, त्यो एउटा तपाईँलाई जानकारी मात्रै दिएको हजुर। सो अब त्यो अनुसार अब फेज 2 मा के हो भन्ने, फेज 2 मा चाहिँ के हो भने जति पनि 3टा मुख्य कुरा छ। एउटा के हो भने हवाई इन्सिडेन्ट। हवाई इन्सिडेन्टको हामीले इन्डिभिजुअल मान्छेको लाइमा त इङ्ग्लिसमा एक्जोनरेट गर्न लागेको होइन हजुर। त्यहाँ के हो भने गोर्खालीको नाम चाहिँ अनावश्यक तरिकाले चाहिँ बेइज्जती गरायो, हाम्रो त्यो नाम रिसिभ गर्न लाग्यो। अनि त्यो हामीले म त्यो 4 पल्ट नेगोसिएट गर्दाखेरि मैले बारम्बार तपाईहरुले फाइनल रिपोर्ट मलाई दिनुपर्छ भन्दाखेरि दिन मानेन। अनि लास्टमा चाहिँ मैले के भन्यो भने व्हाट हैव यू टु हाइड, also there is a 30 year को के रे पब्लिकलाई डिस्प्ले गर्ने पनि नियमहरु रहेछ नि।
त्यो भनेर उहाँहरूले रेडेक्स गरेर दियो बल्ल। त्यहाँ क्लियरली के लेखेछ भने 4 जना मान्छे पक्का त्यो को हो भनेर आइडेन्टिफाई भएको रहेछ, 4 जना मान्छे। तर त्यो नाम चाहिँ पुरा ब्ल्याकआउट गरेछ ड्यु टु अब त्यही अफसरले के। मैले किनभने तिनीहरूलाई बारम्बार भन्थ्यो मेजर कोरिन पिएसलाई त अब मलाई यसो पिट्दाखेरि त त्यो कसले पिट्यो भने त 1-2 जनालाई त त्यसै थाहा हुन्छ नि त, होइन? तर 4 जना हेज बिन आइडेन्टिफाइड। थ्याङ्क यू। एन्ड तर अरूहरूलाई सोद्धाखेरि अरूहरूले चाहिँ केही थाहा छैन भनेर द वल अफ साइलेन्स भनेर लेखेको छ कि त्यहाँ। अब तर नियममा त के छ भने लिगली पनि त्यहाँ लेखेको छ, legally we cannot do anything, but if you don't do anything it will not look nice के भनेर मान्छेलाई चाहिँ फेरि त्यसरी पठाएको होइन, यो सर्भिस नो लङ्गर रिक्वायर्ड भनेर पठाइदिएको रहेछ। अनि त्यो पनि सिग्नेचर तैँले सिग्नेचर गर्दैन भने तैँले केही पनि पाउँदैन, लाल बुक पनि पाउँदैन भन्ने भयो नि त, होइन? अन्डर थ्रेट त्यो कुरा पनि आउँछ पछि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ रिपोर्ट दिएर हामीले हेऱ्यौँ त सबै कुराहरू। त्यो फेज 2 मा एउटा इक्जाम्पल त्यो अब जस्तै त्यसमा पनि भोलि अर्को नियम के रहेछ भने फेरि कुनै इन्भेस्टिगेसनमा यु हेभ 1 इयर तोकेको समय हुँदो रहेछ। 2 के अरे त्यसमा चाहिँ म फेरि यसो यो फेरि हेरिपाउँ भन्ने, अनि त्यो एक्सपायर भएपछि चाहिँ वी विल नट लिसन भनेर कुराहरू पनि रहेछ त्यो। तर त्यो चाहिँ फेरि अर्को कुरा त्यहाँ के लेखेको छ भने इफ दे आर एकदमै के अरे प्रमाणहरू फेरि छ भने इट क्यान बी ओपन। किनभने कुनै मान्छे एउटा मान्छेलाई मारेर उसले 5 वर्षसम्म भेटेन भने त 10 वर्षपछि त्यो मान्छेलाई यो मान्छेले मारेछ भनेपछि त त्यो मान्छेलाई त फेरि इन्भेस्टिगेट त गर्नु पर्यो नि त। ओसो एउटा गोराकोमा के भनेछ भने यु आर इनोसेन्ट अन्टिल प्रुभन गिल्टी। तर यहाँ त के भयो भने यु आर गिल्टी बिफोर यु प्रुभन इनोसेन्ट। कतिजना मान्छे बिस्तारमा सुतिरहेको थियो नि त, 110-11 जना मान्छेले त पिटेको त होइन नि त। अनि त्यो भन्दाखेरि एकदम अनकम्फर्टेबल भयो त्यो उनीहरू अघि देखिकन बट वी क्यान ओपन दिस के भनेछ। तर अहिले चाहिँ हाम्रो फेज 2 मा अनि तपाईँहरूलाई अब कति कुरा थाहा छैन, यहाँ हाम्रो बलराम भाइ पनि यहाँ हुनुहुन्छ। अब कति के भयो रिपरकसन अफ द्याट इन्भेस्टिगेसन राम्रोसित नगरेर गोर्खा एसआइबीले के भन्यो भने गोर्खा मेजरहरूसित सल्लाह गरेर गरौँ भन्दाखेरि चाहिँ एसआइबीले चाहिँ फेरि के भन्यो छ भने त्यहाँ द्याट विल बी अन्डरमाइनिङ आवर इन्भेस्टिगेसन भन्ने लेखेको छ। अब गोराको बच्चा आएर केही कुरा राम्रोसित नबुझेर होइन हाम्रो त्यो 4 जना भन्दा पनि हाम्रो गोर्खालीको नामै गयो, 4 जना मात्रै पठाए त ठिकै पनि, त्यो त त्यो बदमास गरेको मान्छे त पठाउनै पऱ्यो नि त, होइन? हामीले पनि त्यो त रोक्दैन नि। त्यस कारणले गर्दाखेरि अब के भयो, अब एकजना मान्छे इटारी बस्ने, अब कोही बिचरा धेरै जस्तो पेन्सन पाक्न लागेको थियो, अनि ऊ डिप्रेसन भयो, अनि एउटा मान्छे झुन्डेर मऱ्यो। उसको अहिले श्रीमती अनि एउटा छोरा छ, अनि छोरासँग हामी कन्ट्याक्ट भएको छ। दोज आर गोइङ टु बी लाइभ विटनेसहरू हाम्रो हुन्छ। सो इट्स वी आर ब्रिङिङ लाइभ विटनेस पनि लिन्छु। दिस इज वाट ह्यापन ड्यु टु योर नेग्लिजेन्ट इन नट ह्याभिङ अ इन्भेस्टिगेसन, थरली इन्भेस्टिगेसन नगरेको हुनाले यो भएको भनेर अब निकाल्नु पऱ्यो नि त। सो एक्जोनरेट गर्नु पऱ्यो भन्छ इङ्ग्लिसमा। अनि अब जस्तै एउटा अर्को है, उहाँ एकदमै डिप्रेसन भयो हैरान बनायो, अनि उहाँको श्रीमतीले उहाँलाई चक्कु हालेर मार्थ्यो, अनि उहाँको श्रीमती झारखण्डमा थुनिदियो। उहाँ छोरी बिचरा अलग्गै भएर अस्ति भर्खर निस्केको त्यो गाउँले तैँले बुढा मार्यो भनेर त्यहाँबाट खेदियो। अहिले उहाँ पनि हामीले खोज्दैछ, किनभने हामीले वी गोट टु ब्रिङ दिस इज वाट ह्यापन ड्यु टु नट ह्याभिङ अ थरो इन्भेस्टिगेसन भन्ने कुरा हो। सो द्याट्स हाउ इन्सिडेन्ट भयो। अनि अर्को चाहिँ के हो भने जति पनि, अनि यसमा तपाईँहरू ऱ्यानको मान्छेहरू छ, तपाईँहरूले पनि सहायता गर्नु पर्यो। के हो भने हाम्रो मान्छेहरू 1948 देखि टु डेटसम्म चाहिँ कति मान्छेहरू मर्यो। तर 2टा क्याटेगोरी छ हाम्रो क्युजीको त हामीले बनाइरहेको छ।
सूर्य छाप र म मिलेर हामीले एउटा लिस्ट निकालिसकेको छ। को चाहिँ अब जस्तै अब कोही चाहिँ मेरै स्क्वाडनको एकजना अब नेपालीमा जाँदाखेरि मजा जस्तै रक्सी खाएछ, भिरबाट खसेर मऱ्यो नि त होइन। तर अब त्यो त फेरि अपरेसनल त भन्दैन अझ। तर अपरेसन जस्तै एउटा बोट ट्रुपको खेद्दा श्री मल्ल हो के भन्ने केटा अब बोटबाट खसेर त्यो धमिलो थियो, यताउता थियो, त्यो मिस्टी पनि थियो, उसको बडी पनि भेटेन अझ। एटलिस्ट रेकगनाइज गर्नु पऱ्यो नि त, ऊ त अपरेसनल हो नि त। बोर्डर ड्युटीमा कतिजना आइआईलाई खेद्दाखेरि इलेक्ट्रिक्युट भएर मऱ्यो नि त होइन। ओ यु आर प्रिपेयरिङ फर अपरेसन। अहिले गोराहरूको के हो भने अब जानुभन्दा अपरेसन जानुभन्दा पहिला अपरेसन, जस्तै हाम्रो क्याप्टेन बेनु प्रसाद लिम्बू पनि अब अपरेसन जाने भन्दा प्रिपेरेसन गर्दा गर्दा दुगुर्दा मर्नु भयो होइन, मरिगयोमा। अनि उहाँलाई पनि त इन्क्लुड भयो नि त अहिले। वाट इज नोन एज लिबरलाइज पेन्सन भन्छ, त्यो पनि अहिले म कुरा गर्छु। त्यस कारणले गर्दाखेरि त्यो सबै कुराहरू चाहिँ अब हरेक पल्टनले मैले पहिला पनि मागिरहेको छ, तर पुरा आएको छैन अझ। भोलि त्यो इन्भेस्टिगेसन खोल्छ कि खोल्दैन त्यो पनि छैन गोराहरूलाई। तर हामीले भन्छौँ इट हेज टु बी रिइन्भेस्टिगेटेड, इट हेज टु बी अब इन्युमरेटेड भन्छ हामीले। गर्दाखेरि त्यो फेरि हामी तयार गर्नु पऱ्यो नि त, को हो र के भएको भनेर। पहिला पनि त मिक्स म्यारेजहरूको गर्दाखेरि त कतिजना ओके कम भोट भन्छ, थाहा हुने पो कम भोट आयो त होइन, 25,000 पाउन्ड त पायो नि। तर थाहा नहुनेहरू त फेरि अहिले पछि पनि गएर त्यो त फेरि क्लोज भयो नि त। ढोका खोलिदियो यो पिरियडभित्र क्लेम गर्नु एन्ड आफ्टर द्याट इज क्लोज भनेर कतिजना मान्छेलाई थाहा पनि भएन। तर हाम्रो पल्टनको नामहरू निकाल्न सकेमा हामीले खोज्दैमा राम्रो हुन्छ क्या, हाम्रो एउटा ड्युटी पनि हो नि त त्यो त होइन। अनि जानकारी गरेर नै आएन भने त त्यो अर्को कुरा हो। अनि त्यहीमा अब जस्तै फक्लन लडाइँ भयो नि त। फक्लन लडाइँ भने मान्छेहरू कति मान्छेहरू होइन आँखा गयो, खुट्टा गयो, हिँड्नै सक्दैन, कोहीको यहाँ पुरा गएछ। त्यो सबै हाम्रोमा हामीले मैले कलेक्सन गर्दैछु सबै कुराहरू, किन मेरो काम भयो कि त्यो ड्युटी। अनि त्यो मान्छेहरूलाई बेलायत गएर काम गर्न सक्दैन। अब के भन्छ उहाँहरू, ओ दिस ह्यापन बिफोर 1997, सो यु नट इन्टाइटल। हामीले अब के भन्न लागेको भने इट हेज टु स्टार्ट फ्रम 1 जनवरी 1948। किनभने 1997 भन्दा पहिला हामी के हो भने हामी सोध्छौँ क्या, वाट वो वी भनेर। एकपल्ट त हामी हङकङ भलन्टियर जस्तो पनि भनेछ मलाई, यु आर जस्ट लाइक हङकङ भलन्टियर। अघि धेरै कुरा छ क्या त्यसमा, अब धेरै कुरा अब नगरौँ, त्यो यति साह्रोसम्म भन्छ। अनि गर्दाखेरि अब त्यो त त्यो पहिलाको त्यो 4 सेसनको कुरा हो। अहिले त अब गभर्मेन्टको सरकारको छाता मुनि कुरा गरेपछि त अलिकति अर्कै होला भन्ने आशा छ। त्यस कारणले गर्दा त्यो जति पनि लडाइँमा मरेकोहरू, ओ अपरेसनमा गएर मरेकोहरू, इन्क्लुडिङ जस्तै हाम्रै इन्जिनियरको शङ्कर थापा। अब के भएको भने मै हो त्यहाँ 70 को गोर्खा क्याप्टेन, रेजिमेन्टल एमटी थियो म। अब बिहान पिटी हुन्थ्यो, 5 सेसन मन्डे टु फ्राइडे। उनीहरू उहाँ कौलुनतिर बस्थ्यो। अब एभ्री डे आउँ भने त अलिक अप्ठ्यारो हुन्थ्यो। अनि मैले के भने मङ्गलबार र बिहिबार तिमीहरू पिटी खेल्न आउने, सोमबार बुधबार र शुक्रबार चाहिँ पर्दैन भनेर अलिक कम्प्रोमाइज गरेथ्यो। अनि एक दिन पिटी खेल्न आउँदाखेरि चाहिँ गाडी एक्सिडेन्ट भएर मऱ्यो होइन, ऊ पनि त अन ड्युटी मरेको नि त। सो यो मान्छेहरू पुरै हामीले कलेक्सन गरेर तपाईँहरूको अब रेजिमेन्टले चाहिँ को छ, अब तपाईँको नभए पनि कोलाई लगाएर पनि लिस्टहरू पछि बनाउनु पऱ्यो। कारण गोराहरूले दिन्न कि यस्तो लिस्टहरू। जापानिज प्रिजनर हो भने कहाँ दियो त्यो होइन। त्यस कारणले होला त्यो इन्डियन छोडेर के होला, तर त्यो लिस्ट चाहिँ हामीले नै गरेन भने गाह्रो पर्छ हजुर। सो पल्ट आइम स्योर कलेक्ट गऱ्यो भने हुन्छ, सबै नभए पनि म्याक्सिममसम्म गर्नु पर्यो। सो त्यो 2 टोली भयो। अनि अर्को चाहिँ यो 4 वर्षभन्दा कम भएको मान्छेहरू। नाउ तपाईँ जब सिग्नेचर गर्दाखेरि आई एम साइनिङ टु सर्भ 4 years विथ द क्विन्स कलर भनेर सही गरेको छ। सो अब तपाईँ 4 वर्षभित्र तपाईँलाई निकालिदियो भने अगेन्स्ट द्याट विल, त्यो त इन्युमरेट गर्नु पऱ्यो नि त। फर इक्जाम्पल म पनि 2 वर्षको लागि पापुआ न्यू गिनीमा गएको, पेन्सन आइसकेर क्या, अपरेसनल म्यानेजर भन्थ्यो मलाई। अनि त्यहाँ घटना भयो त होइन, त्यो गोराको बच्चाहरू मसिनरी आएर के आएर भरे मैले पो बन्दुक गरेँ भनेर त्यहाँ अर्कै कहानी छ क्या। मलाई पो च्यापचुप पक्रेर लगेर
अर्कै कुराहरू भयो। तर म चाहिँ 6 महिनापछि फर्केर आएँ कि, तर मेरो 2 वर्षको कन्ट्र्याक्ट थियो नि त। अनि मलाई चाहिँ त्यो 2 वर्षसम्म मेरो महिनावारी पैसा जान्थ्यो क्या, किनभने म त कन्ट्र्याक्टमा थियो नि त होइन, म त फेरि खुसीले त आएको होइन नि। सो 4 वर्ष हाम्रो भनाइ चाहिँ के हो भने 4 वर्षको साइन गरेपछि त्यो स्ट्यान्ड अन रिडेन्सी। अब कोही भइरहेछ मलाई त्यो 118 जनाको नोमिनल दिएछ उहाँले, अब एउटा फेरि मेरै नम्बरी मैतलाल गुरुङ भन्ने उसको 4 वर्षै पुगेछ छैन जहाँ, ऊ त फेरि बेला त पुगेछ। तिमी कसरी पुगेछ भन्दाखेरि त म त स्पेसल भयो भन्छ, त्यो हो उसको कुरा होइन। तर अब स्पेसल होइन, अब के भयो कारणहरू बुझ्नु पर्यो। तर कतिजना मान्छे गएको छ, कतिजना मान्छे गएको छैन, तर अन द होल तरिकाले दिनु पर्यो। उहाँहरूले एक दुईवटा कुरा पनि गर्नुभएको थियो, कति कुराहरू गर्न मिल्दैन। उहाँहरूको अलिकति गुनासो कुरा के हो भने होइन हामी पहिले जान पाएन हजुर, त्यो पहिलादेखिको हिसाब गरेर दिनु पनि भन्छ क्या मान्छेले। त्यो कुरा गर्ने बित्तिकै त दिँदै दिन्न, पहिलासम्म छिर्नु पऱ्यो नि त। छिरेपछि खानुहोस् न के गर्नुपर्ने होइन। रिडेन्सी भएपछि त छैन नि त, बिचरा पेन्सन त छैन नि। 4 वर्षभन्दा कम भन्दा कहाँ पेन्सन हुन्छ। तर उहाँहरू गएर पेन्सन क्रेडिट खान पाइयो हजुर। कतिजना मान्छे यङै छ। सो त्यो चाहिँ फेज 2 मा जान्छ हजुर, हुन्छ। इन्भेस्टिगेसन अनि अलिकति समय लाग्छ हजुर त्यो। अनि के रूप रङ हुन्छ, जस्तै हवाइन पार्टीले चाहिँ कन्भेन्सेसन मागेको छ, कन्भेन्सेसन पनि एउटै हुँदैन हजुर। हु सफर्ड द मोस्ट, जस्तै फर इक्जाम्पल एउटा यङ गएर चाहिँ अहिले उहाँ युकेमा गएर घर पनि किन्यो भयङ्कर भइरहेछ नि त होइन। उसले युल गेट प्रोब्ली गेट लेस। जो मान्छे मऱ्यो नि त, बुढा मारिदियो के भन्यो, दे वुड प्रोब्ली गेट मोर। द्याट्स हाउ इट वर्क्स भनेर मलाई भनिसकेको छ वकिलहरूले चाहिँ। इट विल नट बी द सेम। हाउ डिड दे सफर एज अ कन्सिक्वेन्स अफ द्याट डिसिसनबाट जान्छ। अनि अर्को कुरा के पनि छ भने जति भोलि एनआइएनको पनि तपाईँहरूले थाहा पाउनुभयो होला, बाई डिनाइङ गोर्खास एनआइएनको त्यो के अरे नेसनल इन्सुरेन्स, यु डिनाइड देम द स्टेट पेन्सन भनेर आइसक्यो। अनि उहाँले के गर्यो त, ओके हामीले चाहिँ त्यो मान्छौँ, तर ओन्ली एज फार एज 1 जुलाई 97 भन्थ्यो। हामीले चाहिँ अहिले के भन्न लागेको भने इट हेज टु बी स्ट्रेस ब्याक टु 1 जनवरी 1948। सो तपाईँ 15 वर्षकोमा आयो भने 15 वर्षसम्म तपाईँले दिनु पऱ्यो नि त हिसाब गरेर। 10 वर्षभन्दा कम पाउँदैन। सो तपाईँको 10 वर्षभन्दा लेस छ भने फेरि बेलायतको नियममा पर्दैन के। सो तपाईँलाई मैले के भनेको भने हामी गोराबाट भनेपछि गोरामै हिँड्नु पर्यो, हुन्छ। गोराले नपाउने चिज हामीले सबै चिज माग्न लाग्यो भने त मिल्दैन। सो हामीले डिमान्ड गर्दाखेरि त हाम्रो पनि त बोलियो तरिकाले जानु पऱ्यो नि त। सो सबैमा नपर्ला अफसोसको कुरा, तर हामीले पर्नुपर्ने कुरा त मास मेजोरिटीलाई फाइदा हुने हो हजुर। दे मे कोहीलाई नहोला, तर द्याट्स अल। लाइफ नै त्यस्तो हुन्छ। एन्ड द्याट्स वाट कट एन्ड फिल भन्ने कुरै, अनि गिभ ओर टेक भन्ने कुराहरू त्यसमा आउँछ हजुर। सो नाउ फेज 3 भनेको के हो? फेज 3 भनेको चाहिँ हाम्रो ट्राइप्यारल एग्रिमेन्टलाई चाहिँ बाइल्याटरल ट्रिटी बनाउने, ट्रिटी। अनि त्यसमा चाहिँ हाम्रो अलिकता नेपाल सरकारको वकिलहरू आउँछ, के आउँछ। अनि यसमा अब नामहरू भन्दैन, हामीले 1-2 जना नाम गरेको, कतिजनाले अब्जेक्सन गरेछ हजुर। अनि मैले त्यो अब्जेक्सन गरेको मान्छेलाई पर्सनली फोन गर्छु, अनि कुरा यस्तो हो भनेर। फेज 1 मा चाहिँ अहिले म यहाँ आएर टप टिम निकालेपछि फेज 1 मा चाहिँ तपाईँहरू कहिले पनि कुरा नगरिदिनुहोस् भन्ने कुरा हो। हाम्रो लाउरेको कहानी हामी लाउरेले भन्छु भन्ने कुरा। अनि के हो भने अब म त अब त्यहीँ जन्मेको, लाइनमा जन्मेको मान्छे हो, त्यहीँ हुर्केको मान्छे हो। अनि 32 वर्षसम्म नोकरी गरियो, त्यसको बाद फेरि कटौरीमा काम गर्यो, त्यहाँ वेलफेयरसित धेरै लिङ्क भयो। वेलफेयरको विषयमा पनि धेरै कुराहरू मैले लेखेको छु अहिले अपडेटेड तरिकाले गर्दाखेरि। मैले कहाँबाट के सोर्स पाएँ भने भन्न पनि मिल्दैन हजुर, कारण अब त्यो मैले सोर्सहरू भने त सबै उहाँहरू नोकरी गर्ने मान्छेहरू छ त्यहाँ। त्यस कारणले गर्दाखेरि तर अप टु डेटहरू सबै अपडेट गरेको अस्तिकै रिपोर्ट हो, त्यसमा अलिकति अपडेट गरेको। जस्तै फर इक्जाम्पल अब रेनलाई थाहा होला, अहिले एन्युअल मेडिकल 2,15,000सम्म म्याक्सिमम् दिने भयो। तर इन स्पेसल केसेस उहाँहरूले अब 10 लाख कति पनि दिन सक्छ। द्याट्स डिपेन्डेन्ट अन त्यो ट्रस्टिजहरू हुन्छ। सो द्यापो त्यो सबै इन्कम्बस भएको हुनाले चाहिँ अलिक फर्स्ट ह्यान्ड हामीले जवाब दिन सक्ने भयो कि।
सो द्याट इज मी स्ट्यान्डिङ मलाई के सोद्धाखेरि एटलिस्ट मैले चाहिँ जवाब दिन अहिले तपाईँहरूले पनि यहाँ के सोध्छ भने मैले जवाब दिन सक्नु पऱ्यो क्या द्याट्स वाट इन्टरेक्सन भनेको त्यो हो क्या वी नट हियर टु गिभ यु वान वे ट्राफिक भाषण दिएर त केही मतलबै हुँदैन सो तपाईँहरूको केही गुनासो कुरा छ भने जुन कुरा तपाईँले अब सुन्न माग्ने होला नमिठो होला मिठो होला तर आई हेभ गट टु टेल यु द ट्रुथ वाट मे ह्यापन वाट मे नट ह्यापन भन्ने तपाईँलाई मैले प्रश्न गरेर भन्नु पऱ्यो हुन्छ सो द्याट्स वाट फेज 1 फेज 2 फेज 3 भन्ने चाहिँ सो फेज 3 मा चाहिँ धेरै हाम्रो हेभी इन्भल्भमेन्ट हुन्छ हजुर हाम्रो सरकारको वकिलहरू न त्यसमा अब यहाँ एउटा बिजिएनएन के भन्ने छ हजुर हाम्रो यमबहादुर क्याप्टेन यमबहादुर बुढाथोकी आउनुभएछ आज अनि उहाँ थर्क राणा भन्ने रहेछ हजुर उहाँले अस्ति पेटिसन के गर्ने मसित कुरा भएको थियो उहाँले चाहिँ त्यो के माग्यो तपाईँले प्रश्न गरेर बुझ्नु पर्यो हजुर उहाँहरूले ड्युल सिटिजन ड्युल पासपोर्ट मागेको होइन हजुर होइन हुन्छ हजुर यो प्रश्न गरेर तपाईँले बुझ्नु पर्यो उहाँले के मागेको भने नागरिकता चाहिँ रिटेन गर्ने नागरिकता के किनभने नागरिकता छैन भने त यहाँ तपाईँको जग्गा जमिनहरू तपाईँको छोराछोरी पास त नहुने भयो नि त कि सबै छोडेर बेलायत बस्नु पर्यो जस्तै मेरो पनि छोरी छ छोराछोरीको नागरिकता छ नि त अहिले होइन तर उहाँहरूको चाहिँ दे मस्ट बी के अरे उहाँले नियम लेखेर चाहिँ नागरिकता क्यान बी पास के अरे सबैले दिनु पर्यो अहिले पनि त हङकङ जन्मेको काम पनि नागरिकता त छ नि होइन नागरिकता त नहुने त छैन नि तर त्यो चाहिँ इन राइटिङ हुनु पर्यो भोलि केही गाँजेमाझे कुरा नआओस् भन्ने उहाँहरूको हजुर सो द्याट्स अल अनि एउटा सन्तोष थालुङ भन्ने छ उहाँ हाम्रो सत्यग्रहको उहाँले धेरै लिस्टहरू दिएको छ तपाईँहरूले पनि अहिले त्यो त लिस्ट दिनु सक्छ हजुर अहिले त्यो पेन्सन के त अब त्यो टेक्निकलमा छ नि त हजुर त्यसमा चाहिँ मेन पोइन्ट तपाईँहरूले दिन मिल्दैन कारण त्यो गइसक्यो उनीहरूले लिस्ट बनाइसकेको छ डिस्कस गर्ने भनेर तर कुनै चिजलाई अझै बलियो बनाउने जस्तै अहिले गड्सहरूले एकदम उनीहरूको प्रोग्राम गर्दैछ त्यो गड्समा अझै बलियो धेरै बनाएको छ मेजर उदयबहादुर साहबले धेरै जुम मिटिङहरू गरेर होइन त्यस कारणले गर्दाखेरि कुनै चिज मैले मेरो केसमा चाहिँ बलियो बनाउने तपाईँहरूको केही छ भने मलाई दिनु सक्यो त्यो किनभने कुरा गर्नु त बाँकी छ नि त तर तपाईँको मेन पोइन्टहरू चाहिँ मलाई लाग्छ मेन पोइन्ट छैन किनभने मेन पोइन्ट त पहिला पनि हामीले सर्कुलेट गरेको त्यो रिपोर्ट हो सबैलाई अनि अहिले यति साह्रो हङकङमा त छ नि यति साह्रो यो रिपोर्ट अनि अस्तिको रिपोर्ट कहाँ छ भन्छ मलाई त अनि हामीले रिपोर्ट पठाइदियो क्या पहिलाको रिपोर्ट अनि सबै हेर्दाखेरि त हामी त यो रिपोर्ट त थाहै थिएन भन्छ अब त्यस्तो क्या तर रिपोर्ट भनेको के हो भने आफ्नो आफ्नो संस्थानको जिम्मा हो नि त हजुर हामीले सबै संस्थानलाई दिएको हजुर त्यो संस्थानले माग्यो भने म यो संस्थानमा छ लु हजुर यो रिपोर्ट छ नि के हो भनेर त त्यो संस्थानको जिम्मा हो नि त दिने त मैले सबैलाई दिन लाएँ भने त होइन मेरो समय पनि छैन म प्योरली भलन्टियर हो हजुर मलाई हुने नहुने के लेख्नु पनि लेखेछ बेजिङ स्टोकमा जुधबहादुर साहबलाई चाहिँ डलर त घर किन्दैछ अरे मलाई बिजनेस क्लास पनि हिँडाएछ भने के आउँछ कि त्यस्तो कुरा होइन कसैले पनि बिजनेस म अब पहिला 4 पल्ट मेरै पैसाले हिँडेको मेरै पैसाले कुनै सत्यग्रहले दिएको होइन अप डाउन गरेको म एमबिसीमा जाने ऊ मेरो छोरा चाहिँ आएछ छोराले मलाई पुऱ्याउँथ्यो यो छुट्टी दियो भनेर कुनै लिएको होइन यसपल्ट चाहिँ सत्यग्रहले पैसा भएर अस्ति एकैचोटि आउने क्वारेन्टाइन बस्ने सबै उहाँले तिर्नुभयो सफा कुरा होइन अहिले फेरि म आउने जाने उहाँहरूबाट उहाँले मिटिङ पास गरेर दिएको किनभने त्यो त अफिसियल काम हो नि त होइन अफिसियल काम मात्र हो तर मलाई अब मेरो छोरीले एयरपोर्टमा पुरा लायो त्यो त क्लेम गर्दैन त मैले सो इट इज पक्का एक्चुअल चिज भएको मात्र जान्छ अनि सत्यग्रहलाई पैसा पनि दिएछ तपाईँहरू कतिजना दिएछ धेरै धेरै धन्यवाद हजुर किनभने अब तपाईँले देख्नुभयो त्यहाँ भोगहडतालले गर्दा तम्बु पनि गिराइदिने हजुर कुर्सी पनि हटाइदिने हजुर किसिम किसिम भएको हुन्छ त्यो त तपाईँले देख्नुभएछ अनि त्यसमा चाहिँ धेरै सपोर्ट हाम्रो के आयो भने गोराहरूले धेरै सपोर्ट गर्यो अनि यति साह्रो कि पहिला भेटरेन मिनिस्टर जो मसर भन्ने थियो नि त्यो जो मसरलाई कतिपल्ट हामीले लेख्दाखेरि कट एन्ड पेस्ट गऱ्यो अनि लास्टमा चाहिँ हातले पनि लेखेछ है यु नाउ निड टु मुभ फरवर्ड फोरगेट अबाउट एभ्रिथिङ भनेको क्या अहिले त्यही जो मसर निस्क्यो नि त हामीसित आउँदैछ त्यो आई अन्डरस्ट्यान्ड तपाईँहरूको यस्तो रहेछ भनेर हामीले सपोर्ट गर्दैछ हामीले ऊ निस्क्यो नि त तर ऊ स्टिल अ मेम्बर अफ पार्लियामेन्ट हुन्छ सो त्यस्तो छ
नाउ अर्को कुरा चाहिँ यो पेटिसनको कुरा गर्नु पर्यो हजुर। पेटिसन चाहिँ 100,000 सिग्नेचर आएपछि सुनाइ हुनै पर्दो रहेछ हाउस अफ पार्लियामेन्ट। अनि एउटा गोराले गरेको रहेछ त्यो रोय ब्रिङ्कली भन्नेले। अनि पहिला सुरुमा चाहिँ हाम्रो धनबहादुर गुरुङ जुन चाहिँ भोकरताल बसेको मान्छे, उहाँको हार्ट पनि प्रब्लम भयो चाहिँ एकपल्ट। अहिले चाहिँ गुड न्युज इज हाम्रो पुष्पा बहिनी यहीँ हुनुहुन्छ अहिले, उहाँ फुल्ली रिकभर्ड भइसक्यो। अनि के अरे हाम्रो धनबहादुर चाहिँ ठिकै रहेछ, अलिक लट्ठी भएछ। हाम्रो ज्ञानराज भाइ चाहिँ अलिक साह्रो परेछ, उसलाई धेरै इफेक्ट भएछ त्यो पहिला पनि दुईपल्ट गर्दा पनि। अनि गर्दाखेरि मैले घरिघरि कन्ट्याक्ट गर्दै गर्छु, अलिकति डिप्रेसन जस्तो पनि हुने जस्तो खतरा भएछ। तर उहाँले अहिले पनि मलाई अस्ति भेटेको थियो, म यता आउनुभन्दा पहिला एकचोटि साहब त्यहाँ आउनु पऱ्यो भने म रेडीमा गएँ, बस्यो 2 घन्टासम्म यसो लन्च खाएर। अनि अब यसपल्ट पनि यो गोराले यताउता गऱ्यो भने म त मरेँ भन्ने अब फेटिलिस्टिक भइसक्यो कि मान्छे हुन्छ। सो मोटामोटी चाहिँ तपाईँहरूले अहिले जनरल आउटलाइन दिएको थियो, जनरल आउटलाइन। तपाईँलाई यहाँ अहिले डिटेलहरू सबै कुराहरू त भन्न लाग्यो भने धेरै कुरा हुन्छ। तर मुख्य कुरा के हो भने अब हामी सेन्ट्रलाइज गरेर अगाडि बढ्दैछ। हजुर तपाईँहरूलाई कसैले सोध्यो भने गोराहरूले इट इज अल बिङ डिस्कस एट द हायेस्ट लेभल, अनि हामीले उहाँहरूलाई सपोर्ट गर्छौँ मात्रै भनिदिनुहोस्। तपाईँहरूले इन्डिभिजुअल सजेसनहरू नदिनुहोस् हजुर, किनभने गोराले त्यही भन्छ क्या, बट यु से द्याट बट अदर पिपल से समथिङ एल्स भन्छ क्या, यस्तो कुरा आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो अरू कुराहरू अफर नगर्नुहोस्। वाट्स बिन डन इज डन बाई सदरगढ टिम। मैले पनि यहाँ सदरगढ भन्ने बित्तिकै हामी नै हो भन्छ अरूले होइन। तर अब मेन अहिले यहाँसम्म पुगेको त उहाँहरू हो। तर अहिले सबैको सिग्नेचर छ, कति सिग्नेचर गरेको छ 10 जनाले यो हाम्रो अब अगाडि यसरी बढ्ने भनेर। अनि मैले चाहिँ त्यहाँ बोल्ने भनेर त्यो भइसकेछ। अनि यति साह्रो कि निगोसिएटर भन्ने नाम पनि लेख्न मन नगर्ने के हाम्रो अरूहरूले। अनि अहिले चाहिँ मलाई चाहिँ के टाइटल दिएछ भने कति मान्छेले बुझेको छैन, सेक्रेटेरिएट हो हजुर। म चाहिँ देयर इज अ बिग डिफरेन्स बिट्विन सेक्रेटेरिएट हजुर। हाम्रो त्यही भित्र पनि नबुझेर म त सेक्रेटरी भन्दो रहेछ। सेक्रेटेरिएट भनेको तपाईँहरूले हेर्नुभयो भने अब युनाइटेड नेसनको जनरल सेक्रेटरीको तल त सेक्रेटेरिएट हो नि, डेमन प्याटरसन पनि त सिभिल सर्भन्टको सेक्रेटेरिएट हो नि त, होइन? सेक्रेटरी भनेको भिन्दै हो त, सेक्रेटरी भिन्दै हो। अनि के भन्छ तपाईँ त सेक्रेटरी हो त यसो गर्नु पनि भन्छ है, होइन? त्यति त बुझे छैन कति अर्गनाइजेसनको टाउकीहरूले गर्दाखेरि त अब हाम्रो नेगोसिएसनमा के बुझ्ने भन्ने त बाँकी छ। अब कुरा अब एउटा अब तपाईँलाई छन्क हजुर कसरी मोरलाइज इट्स मैले भने नि इट्स अ डिप्लोमेटिक सोल्युसन। हामीले चाहिँ नियम लगायो भने गोराको बच्चाले बट वी वेन्ट टु कोर्ट, द कोर्ट सेड द्याट वी वर फेयर भन्ने छ क्या, होइन? फेयर भन्छ नि त अहिले, एउटा फेयर भन्ने वर्ड आउँछ। अब सुरुमा चाहिँ इट इज अल इन द ट्राइप्यारल एग्रिमेन्ट, द इन्डियन गभर्मेन्ट विल अब्जेक्ट भन्ने थियो। पछि इन्डियन एम्बेसीलाई चिठी पठायो हामीले, पठाउँदाखेरि वी हेभ नो अब्जेक्सन भन्दाखेरि कस्ट अफ लिभिङमा गयो त। कस्ट अफ लिभिङ भन्दाखेरि त नेपालको कस्ट अफ लिभिङ भन्दाखेरि त अहिले मेरो कुरा के हो भने हामी हङकङमा हुँदाखेरि त किन कस्ट अफ लिभिङ भन्ने त, हङकङ मलायामा पनि त हामी त सँगै बसेको थियौँ नि त, गोर्खाली त अहिले त सबै एउटै भयो। सो कस्ट अफ लिभिङ भन्ने अनि अहिले बेलायतमा गएपछि त फेरि कस्ट अफ लिभिङको कुराहरू आएर त्यो पनि प्रेसर आएको छ हजुर मलाई अहिले। सो बेलायतमा गएर त उनीहरू त पुगेन त्यो पैसा भन्दाखेरि फेयर भन्छ। अनि अस्ति बिहान वालाज र मेरो चाहिँ अलिकति फेयरको विषयमा कुरा भएको थियो हजुर। वाट डज फेयर मिन? फेयर कुड मिन हाम्रो बिहान वालाज सरको विषयमा चाहिँ अर्कै मिनिङ हुन्छ, मेरो अर्कै मिनिङ हुन्छ। अनि मैले चाहिँ आइएम स्योर देयर इज अ फर्मुला हो भन्दाखेरि बल्ल हाँस्यो है। अब एउटा के फर्मुला त हुनु पऱ्यो नि, एक्चुअली गर्न पनि त एउटा फर्मुला हुनु पऱ्यो। इज वाट यु फिड इन, तपाईँले के फिड इन गरेको बल्ल राम्रो आन्सर आउँछ, होइन? तपाईँले एक्जाममा पनि त ठिक तरिकाले दिएन भने त कसरी आउँछ? तपाईँले रङ इन्फर्मेसन कसरी सल्लाह गरेर गर्यो? सो वी वान्ट टु सी अल द डिटेल पनि आउँछ हजुर यसमा। त्यस कारणले गर्दाखेरि धेरै कुरा छ हजुर। अब अर्को कुरा चाहिँ तपाईँहरू अब कतिले थाहा होला कतिले थाहा होला, म त धेरै ठाउँमा हिँडेको छ हजुर। हामी जस्तै ब्रिटिस आर्मीमा
15 वर्षको सहवासको मान्छेलाई 3 वर्ष मात्रै फ्यामिली पाउने भयो। अनि वाइल हाम्रो परिवार यहाँ हुँदाखेरि त उनीहरूले त मेडिकल पनि थिएन, स्कुल पनि थिएन, केही पनि थिएन होइन। सो युजली तपाईँ पहिला छुट्टी जाँदाखेरि जस्तै म पनि अब के अरे बुढिया लिएर जाँदाखेरि त बल्ल जन्मिनु भयो भने अनि मेरो छोरा त्यही छ अहिले। अनि अब त्यो जन्मियो त्यो त स्कुल नहुँदै म त आइसक्यो होइन। लकली इनाफ म त सिनियर एनसिओ भएर पो गएको, तर सबै मान्छे त हुन्थेन नि, मेजोरिटी मान्छे त 15 वर्षभित्र आउँथ्यो नि त। सो 15 वर्ष सेपरेसन अलाउन्स छैन, केही पनि छैन। तर इन्डियामा के हुन्थ्यो? इन्डियामा अब यो कुरा तपाईँले बुझ्नुपर्छ। म त अब धेरै हिँड्नु पऱ्यो नि त्यसमा। अनि इन्डियामा के हुँदो रहेछ भने तपाईँ दोस्रो चोटिदेखि चाहिँ तपाईँ जाने अनि सेलेक्सन हुँदो रहेछ क्या कोटाको लागि के भनेर। अब मैले पाएन, देयर इज नो कोटा फर यु भनेपछि म बाहिर बस्ने हो आफ्नै पैसाले। तर मेरो परिवारले सबै मेडिकल पाउँदो रहेछ क्याम्पभित्र, स्कुल पनि पाउँदो रहेछ, तर क्वार्टर पनि नपाउँदो रहेछ। पछि फेरि क्वार्टर खाली हुँदै गएपछि पाउँदो रहेछ, त्यस्तो रहेछ। सो पछि फेरि पेन्सन गइसक्यो, पेन्सन गयो त मेरो छोराछोरी पढ्दैछ नि त। पढ्दै हुँदाखेरि इन्डियामा त 4वटा स्कुल रहेछ। 4वटा स्कुलमा उनीहरूले छोड्न सक्दो रहेछ, तर फ्री होइन हजुर, फ्री होइन, सब्सिडाइज गरेको। हाम्रो थियो थिएन। अब तपाईँले यहाँ हेर्नु भने उहाँ थामेलमा सैनिक भवन छ हजुर, कस्तो बिल्डिङ छ हजुर। अब इन्डियाको मान्छे त्यहाँ आउँछ पेन्सन थाप्न, कति बसहरूले पनि लिएर आउँछ हजुर। अनि त्यहाँ चाहिँ अफसर मेसमै दिन आउँछ हजुर। म पनि गएर एकचोटि यसो हेरेँ क्या, साँझमा दिन आउँदो रहेछ। खाना पनि सब्सिडाइज गरेर सस्तो हुँदो रहेछ। म चाहिँ घरिघरि सिंहदरबारमा कतिवटा मिटिङ जान्छु क्या, मिटिङ जाँदा त्यहाँ छाट जान्छ एकदम मजाको 150 रुपियाँमा खसीको मासु पुरै पाउँदो रहेछ क्या त्यहाँ सिंहदरबारभित्र। त्यो पनि सब्सिडाइज हो नि त। त्यस्तो रहेछ सबै। इन्डियाको धेरै फेसिलिटी हो भने पोखरामा पनि छ नि त। पोखरामा पनि तपाईँ म पनि गएँ, के हो भनेर आफूले बुझ्नु पऱ्यो नि त। त्यहाँ जाँदाखेरि त बिस्तर सबै पाउँदो रहेछ। तपाईँ कता आएर बिस्तर साइन गऱ्यो, त्यहीँ बस्न पाउने फ्री। हाम्रो मान्छे त कहाँ पाउँथ्यो? सो ऑल दिज लसेसहरू इट डिड नट इक्वेट भन्ने हाम्रो आर्ग्युमेन्ट हो क्या। तपाईँले सेनिटाइज गर्यो नि त। वी हेभ डन एभ्रिथिङ द्याट वी क्यान डु भन्ने। अनि तपाईँको अब हेल्थहरूको पहिल्यैदेखि डे 1 देखिको इन्डियाको त मेडिकल फेसिलिटी थियो नि त। ठुलो अपरेसन गरी इन्डिया जान पाउँथ्यो नि। हाम्रो पनि थियो अलिकति धारणसम्म जान सक्ने 1990 सालसम्म होइन। अनि सकेमा त्यो समयमा त यस्तो अहिले जस्तो गाडीहरू जाने पनि थिएन नि त, त्यति राम्रो फेसिलिटी थिएन। तर त्योभन्दा उता थिएन। इन्डियामा चाहिँ अब तपाईँको ठुलो बिमार भने कुनै मिलिट्री हस्पिटलमा जाने विथ एउटा हेर्ने मान्छे पनि जान सक्थ्यो, उसको पनि एउटा अलग्गै दिन्थ्यो। सो द्याट त्यो डिफ्रेन्सहरू छ भन्ने कुराहरू, त्यो कुराहरू आउँछ त्यसमा। सो इट वाजन्ट द सेम भन्ने कुरा के उहाँहरूले चाहिँ वी डिड एक्ज्याक्टली द सेम भन्छ। इट वाजन्ट द सेम। अब जस्तै अहिले अब ऱ्यानकै कुरा हजुर, ऱ्यानको कुरा पनि अब के भयो भने पहिला सुरुमा ऱ्यानहरू अब फाइन गरेर मै बुझेँ एउटा हुन्छ हजुर। के भएको भने म सेन्ट्रल जेलमा गएको थिएँ, एकजना मान्छेलाई भेट्न जाँदाखेरि हाम्रो एउटा पल्टनको एकजना त्यहाँ साफ एउटा कुरा भने, अनि उहाँको के भएको छ भने त्यो पेन्सन आइसकेर उसलाई पेन्सनको पनि आदि गरिदिएको रहेछ। अनि त्यति बेला हाम्रो डाउडल साहब हुनुहुन्थ्यो, एकजना हाम्रो त्यो डाउडल साहब जिटिआरको। अनि उहाँ चाहिँ त्यो कुरा गरेको, उहाँले त नो वी डोन्ट डु द्याट भनेर उहाँले तुरुन्तै मिलाइदियो त्यो। अनि यो 20 इयर्सको ग्यापको पनि त्यो कुरा भयो, त्यो पनि मिलाइदियो उहाँले। अज लङ एज चेक गरेर हो कि होइन, फेरि कहिले त बुढी लेखाउँछ हजुर, त्यहाँदेखि बुढी कता हुन्छ होइन, त्यो पनि झुट्टा हरकत पनि गर्छ नि त धेरै हाम्रो मान्छेले। त्यो त चेक एन्ड ब्यालेन्स त गर्नु पऱ्यो नि। सो अहिले चाहिँ एरोड साहबले चेक गर्ने, इफ दे आर लिभिङ टुगेदर इन द सेम हाउस वेदर दे हेभ सेक्सुअल अर नट, त्यो कुरा त होइन। दे आर लिभिङ इन द सेम हाउस त त्यो त इन्युमरेट गर्नु पऱ्यो नि त। गोराको त किनभने जति फरक भयो भने पाउँछ नि त भन्ने कुराहरू सबै उहाँले धेरै कुराहरू मिलाइदिनु भयो त्यति बेला। त्यही भएर हाम्रो हिमाल साहबलाई थाहा छ, त्यति बेला हामीले डाउट रुम बनाएर राखेको, कुर्सी टेबल पनि सेटअप गरेको। पछि अर्को साहब आएर फेरि अहिले साहब आएर आई डोन्ट लाइक दिस के भनेर निकाल्यो। अनि त्यो फर्निचर सबै मैले चाहिँ म्युजियममा लगेर राखेको छु क्या। हाम्रो गोर्खा म्युजियम छ नि पोखरामा, त्यहाँ लगेर राखेको छ। किनभने हामी पनि म्युजियम खोले के गर्यो। अनि त्यहाँ पनि त्यस्तै हो। गोरामा वाइ आर यु ओपनिङ दिस म्युजियम बिकज इट्स अ डुप्लिकेसन भन्छ ल विन्चेस्टरको। फन्डिङ विल बी स्प्लिट
भन्छ हामीले के फन्डिङ आएको उहाँले दिएको छैन। यति साह्रो के एभ्रिथिङ लड्नुपर्ने। अब अहिले हेर्नुहोस् त अब अफगानिस्तानको हो उनीहरूको लागि पनि डेन्जर हो इन्टरप्रेटर भन्ने सबै होइन। फुटबल लेडिज फुटबल टिम उहाँ अब के अरे पाकिस्तानमा हुँदाखेरि उनीहरू सबैलाई चाहिँ दे विल गेट किल भन्दाखेरि हामी पनि त लडाइँमा गएर वी वर प्रिपेयर्ड टु सेक्रिफाइस आवर लाइफ हो नि त। तर हामीलाई कति वर्षसम्म इन्युमरेट गरेन होइन, लड्नु पर्यो। फेरि 97 पछाडिको 2000 फेरि 97 पछाडि दिएन। अनि अब यो भनौँ भने अब गड्सकै कुरा के यो 97 सालको कुरा गरौँ भने दुईवटा कुरा गर्छु म। अहिले तपाईँहरू चाहिँ यो 97 पहिलाको चाहिँ हिसाब गर्न मिल्दैन त भने नि त। तर जब इन्डियाबाट हाम्रो मान्छेहरू आउँदाखेरि ब्रिटिस आर्मीमा फ्रम द इन्डियन आर्मी 1 to 1 दियो नि। हाम्रो इन्जिनियरको अमरबहादुर साहब होइन, अमरबहादुर साहब त लेफ्टेनेन्ट केजिओमा पेन्सन गएको मान्छे हो। जब ऊ ब्यारेकपुरमा बस्दाखेरि एकजना गोरा साहब आएर यु मस्ट गो टु गोर्खा इन्जिनियर्स एन्ड यु मस्ट बी नेक्स्ट जिएम के भन्यो। होइन म त अब मेरो सर्व चाहिँ छैन के भन्दाखेरि उहाँ बुढो पहिले यहाँ भेट्दाखेरि मैले कुरा गरेको हजुर उहाँसित यहीँबाट मारेरमा भेटेको थियो उहाँको छोरा राजेन्द्रको घरमा। अनि गर्दाखेरि त होइन तपाईँको पुरै 1 to 1 हुन्छ भनेर उहाँ जिएम पनि सेकेन्ड जिएम पनि गर्नु पऱ्यो क्युजीको होइन। उहाँको पेन्सन उहाँको र हाम्रो पेन्सन एउटै थियो प्लस उहाँको लेफ्टेनेन्ट केजीको पेन्सन पनि थियो नि त। 1 to 1 त दिएको थियो नि। अब 1 जुलाई 97 भन्ने बित्तिकै त्योभन्दा पहिलाको मान्छे त बेलायत बस्न पाउँदैन भने नि त। तर कोर्टमा गएर त जित्यो नि त्यो केस। जोयाना लाम्लेले धेरै मद्दत गर्यो त्यसमा। तर 97 सालको पछाडि पनि दिनुपर्छ भनेर आयो नि त। सो कहाँ गयो त 1 जुलाई 97 भन्ने कुराहरू। सो यो कुराहरू छ क्या धेरै कुराहरू। किनभने उहाँ गएर चाहिँ हामीले दिए भनेर त दिँदैन। हाउ डु यु जस्टिफाई भन्छ। अनि हामीले अब चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट पहिला पनि भनेको यो कुराहरू। तर एमओटीले चाहिँ अब बजेटको कुरा आउँछ नि त हजुर होइन। यति साह्रो पनि भन्यो मलाई मलाई भनेन त्यो ब्रिटिस के अरे नेपाल एमएजीको मान्छेलाई चाहिँ इफ वी वर टु गिभ द पेन्सन टु द गभर्नर्स वी हेभ टु टेक इट फ्रम समवेयर एन्ड वी हेभ टु कट इट फ्रम नेपाल एड टु नेपाल पनि भन्यो। अनि त्यो अरनले चाहिँ डोन्ट टक अबाउट दिस यु जस्ट टक टु मेजर जुलर भने मैले चाहिँ रेमन आर यु इम्प्लाइङ द्याट वी एक्स सर्भिस आर गिभिङ एड टु नेपाल जस्ट से सो विल बी क्वाइट ह्याप्पी भन्दाखेरि चाहिँ त्यसलाई अप्ठ्यारो भयो होइन। त्यो भनिदिनु नि बरु हाम्रो पेन्सन लिएर एड दिएको भनेर। अनि अहिले पनि त्यही छ उनीहरूले भित्रभित्र प्रेसर लगाउँछ त्यो थाहा छ हाम्रो प्रधानमन्त्रीलाई कि यो दियो भने त काहीँ न कहाँबाट लिनुपर्छ भन्ने। हाम्रो चाहिँ आर्गुमेन्टहरू र के हुन्छ भने हाम्रो माग गरेपछि उनीहरूले अब कुराहरू आउँछ। बेन वालेसले के भनेछ भने अनि त्यहाँ चाहिँ अलिकता खतरा कुरा आई विल सोर्ट दिस अल आउट विदिन माई एमओयू के अरे एमओडी बजेट भनेछ। बट वाट इज एमओयू बजेट होइन। बजेट त कति छ के छ थाहा छैन हामीलाई। अलिकता अफगानिस्तानबाट विड्रो भएको त होला किनभने अफगानिस्तानको त बजेट गरिसकेको उसको पैसा होला नि त होइन। ट्रेजरीबाट एकदम माग्न गाह्रो पर्छ नि त एकदम गाह्रो हुन्छ। अनि गर्दाखेरि त उसले त त्यो त भन्यो। भोलि त त्यही भएर अहिले यो पेटिसनमा चाहिँ आज बिहान मैले चाहिँ हाम्रो रामबहादुर राईलाई चाहिँ ल तिमीले यहाँ लिड गर्नु पऱ्यो म त यहाँ यता र उता पुरा कमिटमेन्ट छ भनेर त्यो सोमबारको लागि हामीले के भनेछ भने त्यहाँ मैले लेखेर उहाँसित बिहान पनि लामो कुरा भयो। तपाईँले लेखेर चाहिँ के भन्नुहोस् भने इफ हाम्रो इन्युमरेट गर्दाखेरि चाहिँ जति पैसा एमओटीले नपुगेको चाहिँ ह्याज टु बी डिबेटेड ब्रिटिस सरकारले कुरा गर्नु पऱ्यो क्या बिकज इट ह्याज टु गो बियोन्ड जानु पऱ्यो नि त यदि त्यहाँ पुगेन भने। अनि अर्को कुरा चाहिँ के आउँछ भने हजुर अब तपाईँले एक दुईवटा कुरा बुझ्नुपर्छ हो त्यही हो पैसाको कुरा आउँछ क्या वाइ डु वी इन्युमरेट। तर मैले के भन्नेवाला छ भने अनि अफिसरको कुरा जबसम्म यो अफिसर हुँदैन नि टिम के मैले केही पनि सोध्न मिल्दैन रहेछ। सो मैले एमओडीलाई क्यान आई हेभ दिस इन्फर्मेसन भन्दाखेरि वेल इट्स नट अफिसियल यार भन्ने भयो नि। अनि मैले के सोध्नेवाला छ भने अहिले चाहिँ एनुअली कति छ हाम्रो कति मिलियन पेन्सनहरू फ्रम 1st of January 1948 टु द 30th of September भर्ती भएको मान्छेको तपाईँको लायबिलिटी कति छ भनेर माग्नेवाला छ क्या।
अनि हामीले अहिले माग गरेको चाहिँ तपाईँले हिसाब गर्दाखेरि हिसाब गरिसकेको तिनीहरूले भित्रभित्र गोराहरू त एकदम अप टु डेट हुन्छ नि त गरिसकेको छ किनभने त्यही हुन्छ पनि मेरो मान्छेहरू छ त्यहाँ टिममा मलाई भनिसकेको छ अनि गर्दाखेरि तर मलाई अफिसियल पाउनु पऱ्यो नि त सो कति हो लायबिलिटी कति हो अब कति हो यो डिफरेन्स कति हो भन्ने पनि त्यो कुरा आयो नि त डिफरेन्स चाहिँ कति हो भन्दाखेरि चाहिँ वास्तवमा यति धेरै छैन क्या उनीहरूको बजेट अनुसार क्या इज अ ड्रप इन द ओसन खालको हो त्यो त्यस कारणले गर्दाखेरि अनि ओसो इट्स अ डिक्रिसिङ लायबिलिटी हो नि त डिक्रिसिङ भनेको के हो भने अब भोलि त मर्दै गएपछि त बुढाबुढी खाँदै जान्छ अरू पछि त के अरे घट्दै जाने नि त किनभने उहिले त अब मलाई इमर्जेन्सीमा होइन थुप्रो मान्छे त्यो के अरे हाम्रो बोर्नियो कन्फर्मेसनमा अब 16,000देखि 8,000सम्म बनाइदियो भनेपछि त त्यो मान्छेहरू त ओले चाहिँ पनि मर्दैछ नि त सो त्यही भएर फेरि उनीहरू लस आउट नभनेर गुडविल पेमेन्ट वान अफ पनि दिएमा बरु उनीहरूलाई चाहिँ अलिकता मनको शान्ति होस् भन्ने हाम्रो रिक्वेस्ट हो क्या सो द्याट वी सिम टु हेभ लुक्ड आफ्टर दिस गाइज वुड नट लुक आफ्टर हो कि गोर्खालीले त सबै लोयल्टी दिएर सबै दिएर वी एक्सपेक्ट आवर सुपिरियर्स टु लुक आफ्टर आवर इन्ट्रेस्ट यसरी जाने हो क्या बट वी फिल आवर सुपिरियर्स डिडन्ट लुक आफ्टर आवर इन्ट्रेस्ट अनि त्यही भएर हाम्रो गोरा साहबहरू चाहिँ धेरै हामीसित इन्भल्भ हुन माग्दैन होइन बिकज इट विल बी एडमिटिङ द्याट दे मेड अ लट अफ मिस्टेक भनेर त्यो कारण हो क्या हामीसित अहिले अनि अहिले यङ्गरहरूले चाहिँ अलिक कुरा गर्छ तर पहिलोले कुरा गर्न माग्दैन अनि म नामहरू लिँदैन हजुर मेरो मसित त कुरा हुन्छ कोही मलाई फोन पनि गर्छ हजुर अनि अस्ति रेडिङमा गएछ कर्नल बिजी अनि त्यहाँ लेखेछ कि फोगटन गोर्खा लेखेछ नि यो फोगटन भन्ने निकालिदिनुहोस् भनेर गएछ है त अनि कर्नल बिजीले अनि गर्दाखेरि यो त निकाल्दैन भने चाहिँ ज्ञानराज थियो होइन ज्ञानराज चाहिँ हाम्रो एकजना सेकेन्ड इयरको छ त्यहाँ सबै काम गर्ने अनि उनीहरूलाई चाहिँ अलिक ऊ भएछ कि फोगटन भनेर पब्लिसिटी हुँदाखेरि त झन् रेटिङमा त झन् अब ज्ञानराज चाहिँ एकदम हाई प्रोफाइल भयो सबैले चिन्छ बसमा गयो भने पुरा हात हल्लाउँदा चाहिँ अस्ति म उसित हिँड्दाखेरि त्यस कारणले गर्दाखेरि धेरै हाई प्रोफाइल हुँदाखेरि चाहिँ उनीहरूलाई अलिक अनकम्फर्टेबल भएको छ क्या तर अब त्यो चाहिँ बिहान वालेसले पनि फिल गरिसकेको एन्ड पब्लिक सपोर्टहरू हाम्रो गोराहरूले पनि थुप्रोले एक्सहरूले तपाईँले देख्नुभयो धेरैले सपोर्ट गरिसक्यो धेरैले अनि यो पब्लिसिटी हुँदाखेरि बिबिसीको आइटिएनको हो त्यस्तो मात्र इन्टरभ्यू दिन्छु मैले हजुर मैले धेरै दिँदैन तपाईँले गएर कोही ठाउँमा मैले चाहिँ धेरै कुरा गर्दैन हुन्छ दे वुड बी टक अनि के हो भने बिहान वालसलाई अस्ति मैले भनेको लास्टमा अब तपाईँलाई हामी चाहिँ अब चाहिँ वी मस्ट ह्याभ यो टक टु एन्ड इन एन एमिकेबल एन्ड म्युचुअल बेनिफिट फर बोथ साइड किनभने टु पुट एभ्रिथिङ इन रिस्क सो द्याट हाम्रो गोर्खा विल ह्याभ अ डिग्निटी ब्याक तपाईँहरूले हेर्नुभयो भने त्रिपक्षमा के लेखेछ भने यो गोर्खालीहरू सबै गर्न ठिकै छ अनलेस इट प्रुभ्स टु बी डेट्रिमेन्टल टु द डिग्निटी अफ द गोर्खाज लेखेछ नि त्यहाँ सो हामीले त्यो शब्दमा जाने हो क्या वी नट गोइङ गो ओल सोर्स अफ एङ्गलमा जाने होइन वी हेभ टु पिक अप दिस वर्ड्सहरू बिकज त्यो कोडहरू केमा गयो भने त पैसा लाग्छ हजुर अब गड्सको अहिले 64,000 पाउन्ड तिरिसक्यो 50,000मा किटी छ अस्ति गड्ससित बस्दाखेरि कुरा भयो हजुर म पनि बसेको थियो क्युसीलाई कुरै थाहा छैन हजुर मैले कति कुरा भन्दाखेरि त अलमल भयो अनि त्यो क्युसीलाई छाडिदियो तर 64,000 पाउन्ड त गयो नि त होइन वेस्टेड सो इफ यु डोन्ट डु होमवर्क अनि अहिले गर्छहरूले पनि पहिला हाम्रो सम्झौता थियो तपाईँहरू चाहिँ के गर्नुहुन्छ भनेर उहाँहरू कोर्टमा गइहाल्ने भन्ने हतार क्या हो कि कोर्टमा जाने बित्तिकै जित्छ भन्ने त छैन नि कति कोर्टमा हारेको छ नि एन्ड कस्ट एक्सपेन्सिभ छ त्यस कारणले गर्दाखेरि मैले चाहिँ अस्ति अल्टरमेट दिएको थियो हामीसित जाने गर्ने कि कोर्ट गर्ने तपाईँ कोर्टमा गयो भने त मैले निकाल्नु पऱ्यो नि फेरि किनभने इट्स इन द कोर्ट भनिहाल्छ नि फेरि एउटा सब्जेक्टले गर्दाखेरि हामीलाई फेरि झुम्डाएर राख्छ क्या सो उहाँलाई भन्दाखेरि अहिले चाहिँ उहाँहरू सबै हामीसित जाने भएको छ हामीसित पाएन भने बल्ल हामी कोर्टमा जान्छौँ भनेर हाम्रो सम्झौता भइसकेको छ सो इट्स अल अ टिम वर्क हो हजुर हामी सबै अब मिलेर गर्नु पऱ्यो हुन्छ हजुर हामीले एक दुसरालाई खुट्टा तान्ने केही नगर्नु छ तपाईँ कोही मान्छे छ भने त्यो डेट्रिमेन्ट हामी कुरा गर्दैन हामी चाहिँ मैले भने नि त म त अब कुरा गर्ने वाला छैन हजुर
मैले सिधा कुरा गर्ने हो यति साह्रो कि अब मेरो पछाडि पनि बस्ने अरे क्या उहाँहरू किन बस्ने नि राजुलले भन्यो तपाईँले विश्वास गर्दैन उहाँलाई पनि भने नि त मैले के त्यहाँ कुरा गर्न गएर हुने नहुने कुरा गरेँ भने त मलाई त खतम हुन्छ नि मै अघि अनि म त्यहाँ कुरा गरेर त त्यहाँ सबै रिपोर्ट अनुसार त भोलि नतिजा त आउँछ नि नतिजा के आउँछ त थाहा छैन हामी त्यस कारणले तपाईँहरूलाई चाहिँ अहिले जानकारीको मोटामोटी मात्र हजुर अनि यहाँ चाहिँ अहिले अझ चाहिँ हाम्रो प्रधानमन्त्रीले बेन वालसले एक दुईवटा कुरा भनेको छ त्यही हो हजुर वी डोन्ट वान्ट टु टक अबाउट वर्ल्ड वार 1 वर्ल्ड वार 2 इट्स अ क्यान अफ वर्म कमनवेल्थ कन्ट्रीले पनि पुरा गाँजीमा चाहिँ हुन्छ सो ओन्ली फ्रम भनेर त्यो मैले भने जस्तो आइसक्यो 1 जनवरी 1948 टु डेट हुन्छ तर फर दोज हु जोइन फ्रम अप टु 30th सेप्टेम्बर 1993 हुन्छ हजुर त्यो ब्राकेटको मान्छे कुरा गर्ने हो अल इस्युज इन्भल्भ विथ द्याट होइन अब मलाई हाल्दियो भने मैले हालेको छ हजुर के हालेको छ भने जस्तै हाम्रो पेन्सन कार्ड खाँदैछ नि त नेपालमा उहाँहरूको पनि 1 महिनासम्म एब्सेन्ट हुन पाउने भयो नि त होइन तर उहाँहरू मात्रै होइन नि त गोरा सबैलाई हो नि त हामीले त अझ 3 महिनाको मिलाउनु पऱ्यो भन्ने छ नि त होइन अनि म सफा भनिदिन्छु अहिले गिभ ओ टेकमा त त्यो पनि जान सक्छ हुन्छ बिकज त्यो त गोराले दिएछ भने त फेरि हामीलाई सबै दिने कुरा भयो नि त सबै कुराहरू त्यस्तो कुरा धेरै छ क्या धेरै कुराहरू हालिदिनु भने इन्डिभिजुअल इस्यु पनि हालेको छ हामीले तर म सफा अहिले भनिदिन्छु भोलि चाहिँ गर्दा गर्दा कहाँ हुन्छ दे विल बी गिभ ओ टेक त भनिसकेछ तर हामीले सक्दो चाहिँ हाम्रो कोर इस्यु चाहिँ विभिन्न किसिमको पेन्सन रिलेसनसिप प्याकेज गुडविल पेमेन्ट भन्ने चाहिँ कोर इस्यु हो त्यो एन्ड द्याट विल सल्भ 90% होइन अब त्यही मेडिकलको आयो त्यहाँ मेडिकलको छ हजुर अब मेडिकलको विषयमा अहिले एकदमै जहाँ गए पनि मैले अब यस्तो कुरा गर्दाखेरि चाहिँ अब कहाँबाट पैसा लिने भन्दाखेरि चाहिँ एमओडीले के वी डोन्ट ह्याभ द मनी वी फाइन भन्दाखेरि चाहिँ हामीले अब एक दुईवटा प्रपोजल गर्नेवाला छ हजुर एउटा प्रपोजल के हो भने जुन चाहिँ गोर्खा वेलफेयर ट्रस्टको चाहिँ च्यारिटी मनी चाहिँ त्यो ट्रस्टले गर्छ हामीसित केही छैन वी डोन्ट ह्याभ एनी से तपाईँहरूले चाहिँ के अरे कतिजनाले भन्छ टोपी एउटा आएर मादल ठोकेर के भन्ने कुराहरू के अब त्यो कुराहरू छोडिदिनुहोस् हुन्छ अब वास्तवमा भनौँ भने हामीले जो मान्छेले धेरै नोकरी गर्यो त्यसले धेरै दियो नि त तर अहिले फेरि अफसर भएको मान्छेले कम पाउने भन्छ नि त होइन अनि मैले त्यो पनि भनेको छु एनएचएसमा गएर त ब्रिगेडियर भनेर त उसले कम त तिर्दैन नि त मेजर जनरल भने त कम तिर्दा एउटै हो नि त सिपाही हो भने मेजर जनरल एउटै हो एनएचएसमा होइन तर त्यो च्यारिटी मनी हुनाले चाहिँ ट्रस्टिजले जियो भने त्यही हो कि द्याट्स दि लो हो त्यस कारणले हामीले धेरै कन्ट्रिब्युसन गर्न सक्दैन हुन्छ तर अहिले एमओडीले 10 वर्षको लागि 25 मिलियन पाउन्ड दिएको छ 10 वर्ष भनेर क्या 25 मिलियन भन्दाखेरि त धेरै देख्छ नि तर हरेक वर्ष चाहिँ 2.5 मिलियन मात्रै हो नि त होइन अहिले पर इयरको पुरा दिने हो भने 32 मिलियन पाउन्ड जति लाग्छ यो चाहिँ भित्र सोचबाट आइसकेको छ मेरोमा हुन्छ मैले यहाँ लेखेको पनि छ किनभने मैले लेख्दाखेरि त फेरि हुनु पऱ्यो नि पक्कै त्यस कारणले गर्दाखेरि वेलफेयरको नाउ 2,15,000 मात्रै पाउँछ तपाईँको म्याक्सिमम बट देयर आर स्पेसल केसेस त हुन्छ हजुर उनीहरूको डिस्क्रेसनमा किनभने अब कोही मान्छे वेलफेयरको केही पनि छैन होला उसको 10 लाख गयो भने उनीहरूको कन्सिडरेसन हुन्छ त्यो तर जेनरल आउटलाइन चाहिँ जेनरली चाहिँ तपाईँ 2,15,000 मात्रै हो तपाईँ 10 लाख खर्च भयो भने त तपाईँ 2,15,000 मात्रै पाउने भयो नि त अब हाम्रो चाहिँ के हो भने वेयर इज द मनी कमिङ फ्रम भनेर त्यो आयो भने एमओडी कन्ट्रिब्युसन पनि हाम्रो पेन्सनमा लगाइदिनु पर्यो भन्ने कुरा के होइन अनि हाम्रो अर्को कुरा पनि के छ भने हामीले के पनि क्वेसन गर्दैछ भने यो काठमाडौँमा नै क्याम्प छ यत्रो मान्छेहरू बसिरहेको छ सर्वे पोखरामा पनि छ वाट इज डुइङ भन्ने पनि आउँछ कि बिकज त्यो पनि त एमओडीको बजेटबाट आयो नि त सो दे आर डुइङ ए रिक्रुटमेन्ट वन्स पर इयर अनि हाम्रो गल्लावाले त गर्छ नि तर मेन त पछि त सर्भिङमै आउँछ नि त पराठी खेलाउने सबै त होइन वान त्यो सेलेक्ट भयो त्यो सबैले गर्छ सर्भिङले गर्छ नि त सो वाइ डु वी निड सो मेनी ओभरहेड भन्छ कि त्यसलाई होइन अनि यहाँ अब क्याम्प पनि होला इज जस्टिफाइड होला त्यो पनि हामी त सुन्न पाऊँ भन्ने हामीले माग गर्दैछ क्या बिकज द होल आइडिया इज अननेसेसरी स्पेन्डिचरबाट कहाँ कट गरेर
हाम्रो पेन्सनमा इन्युमरेट गर्नु पऱ्यो भन्ने कुरा हो। सो एट द सेम टाइम वेयर इज द मनी गन कम भने हामीले पनि सजेस्ट त गर्न सक्छ नि, हामीले त यो भने ठोस भन्न त सक्दैन, तर what about this भन्न त मिल्यो नि त। बिकज एट द एन्ड अफ द डे चाहिँ के हो भने द मनी इज गन कम आइदर दे गेट इट फ्रम द ट्रेजर, आइदर गेट इट फ्रम द एमओडी, ओ जहाँबाट भयो भने इन्युमरेट गर्ने भन्ने त फेरि आयो नि त पछि। अनि मैले भने डिक्रिसिङ लायबिलिटी भनेपछि त एभ्री इयर त घट्दै जान्छ नि त, होइन? सेममा चाहिँ अब के हुन्छ अहिले जिपिएसमा त तपाईँहरूको उसले रिम्यारी गर्यो भने देवर बाई सी लुजेस अ पेन्सन, होइन? गोराहरूको पनि त्यो लुज थियो नि त, तर गोराहरूको त अहिले त कोर्ट गरेर जित्यो नि त। सो अब गोरानीहरू त अब बुढा मऱ्यो कहाँ कहाँ बस्छ र, होइन? फेरि यस्तो बिहा गर्थ्यो पेन्सन, अहिले उनीहरूको पेन्सन चाहिँ लस नहुने भयो नि त। विडो पेन्सन उसले रिम्यारेज गरे पनि त्यो पनि त हुनु पऱ्यो नि त हामीलाई, होइन? किनभने हाम्रो पनि त भोलि अहिले बेलातिर गएको त यङ वाइफ्सहरू हुन्छ, होइन? फर इक्जाम्पल हाम्रै शङ्कर थापाको श्रीमती भर्खरको थियो, होइन? बिचरा छोरालाई पाल्यो, भर्खर उमेरमा अर्को केटासित पनि लभ हुनुहुन्छ, म्यारिड हुनसक्छ नि त। म्यारिड हुने बित्तिकै त तपाईँको पेन्सन उठ्छ भनेपछि त गर्दैन नि त, होइन? तर त्यो त अब इन्युमरेट त गर्नु पऱ्यो नि त, जस्ट लाइक एक्ज्याक्टली गोरा जस्तो के। सो द्याट्स जस्ट अ थुप्रो कुरा हुन्छ, धेरै छ कुरा, पेजै पेज छ कुराहरू, तर तपाईँलाई अब यहाँ के अरे एउटा डाइरेक्सन के हुँदैछ अनि अलिकता छन्कमा त दिएको हजुर। अनि म अब ओपन गरिदिन्छु हजुर, तपाईँहरूको केही कुरा छ भने मलाई सोध्नलाई तपाईँले हात उठाउनुहोस्, अनि म सक्दो चाहिँ मैले तपाईँहरूलाई चाहिँ जवाब दिने कोसिस गर्छु। कसैको छ हजुर? होइन हजुर? हजुर गभर्मेन्टको टिम चाहिँ अहिले के भइरहेको छ भने म अहिले आएको गभर्मेन्ट टिमसित कुराकानी गर्न आएको हो हजुर। शेरबहादुर देउवाले चाहिँ के भन्दैछ भने अनि डिसेम्बरमा कुरा डिसेम्बर कहाँ लेखेछ भने लेखेछ नि त डिसेम्बर, त्यो तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ नि लिउ डकटीको कागजमा, इट विल स्टार्ट इन डिसेम्बर भनेछ उसले त, त्यो पनि नहेरेको छ, होइन? अनि रातो चाहिँ अब जनवरीमा गएर चाहिँ बल्ल मात्रै सुरु गर्ने भन्छ, वाइ वेट भनेर हामीले फेरि अहिले म पनि जान्छु अब वाइ डोन्ट वी डु इट थ्रु इमेलहरू केहरू सेट डेज, वाइ किन ऊ नै गएर हुनु पऱ्यो त? पछि टिम भइसकेर त उसले त एडमिन अफिसर जस्तै हो नि त। द्याट्स व्हाट ही रातो, whether he likes it or not, he is just an admin officer हो, फेसिलिटेट जुन जो टप टिम जान्छ उहाँलाई कहाँ गर्ने के गर्ने भन्ने, अनि सरकारसित ब्रिटिसको एमओडी हो वेभरसित मिलाउने हजुर। सो देयरफोर टक टिम चाहिँ हामीले जति छिटोमा आएछ, अहिलेको सरकारले चाहिँ ढिलो गर्दैछ। अनि हाम्रो अहिले कङ्ग्रेसको दुईजना छ, दिलमान पाखरेन सेकेन्डको हजुर, कङ्ग्रेसको मन्त्री पनि हुनुभएको, उहाँ हाम्रो लाइनमा एकदमै हिँड्दैछ हजुर। अनि हाम्रो गर्ज गुरुङ पनि छ हजुर। सो देयरफोर हामीले पनि त्यस्तो गर्नुपर्छ के अन्त, शेरबहादुर देउवा आयो कङ्ग्रेस पार्टीलाई पकाउनु पऱ्यो नि त, सक्दो लाउरेहरू क्या। अनि त्यो लाउरेहरूलाई गरेमा अलिक राम्रो हुन्छ। भोलि फेरि अबर्जर एमाले आयो भने एमालेको मान्छे लाउरे पकाउनु पऱ्यो, होइन? आई मिन द्याट्स द वे। सो देयरफोर टक टिम चाहिँ अहिले हामीले मागेको छ, यिनीहरूले चाहिँ डिले गर्न लागेको छ। हामीलाई के भन्छ भने जति डिले गर्यो चिसो हुँदै जान्छ क्या, वी वान्ट टु सोल्भ इट एज सुन एज पोसिबल। अनि हामी शेरबहादुर देउवालाई चाहिँ अहिले भन्दैछ। अनि मैले शेरबहादुर देउवालाई अस्ति भेट्दाखेरि एउटा फ्रेम हालेर दियो कि एउटा आर्टिकल, तपाईँलाई थाहा छैन होला, आज के भएको थियो भने 1996 सालमा शेरबहादुर देउवा आएको थियो कि बेलायतमा, म त्यति बेला गोर्खा मेजर थियो, होइन? अनि हाम्रो जेमल कामन साहबले बेलायतमा फ्यामिली नदिने अरे क्या, हामी त मुग्लिस बस्यो नि त, होइन? अनि उसले एभ्रीबडी विल ब्रिङ फ्यामिलिज, वी डोन्ट ह्याभ द क्वार्टर भनेर भनेको कि त्यसले। भन्दाखेरि चाहिँ होइन साहब, त्यो त यु नो वी त दोस्रो चोटि दिउँला, त्यसो गरेर वी क्यान वर्क इट आउट भन्दाखेरि यति साह्रो नमानेको हजुर, अपोज गरेको। म 2.5 वर्ष मुग्लिसै बसेँ नि त, होइन? अनि पछि शेरबहादुर देउवा 1996 सालमा आएको थियो क्या, आउँदाखेरि चाहिँ वेल इफ यु वान्ट भनेर मलाई पठाएको त्यहाँ, तपाईँलाई त्यो कुरा थाहा छैन होला। अनि त्यति बेला जन मेजर र हाम्रो माइकल पोटेलो थियो त्यहाँ डिफेन्स सेक्रेटरी। अनि पेन्सनको पनि कुरा गरेको थियो, पेन्सनको कुरा गरेको थियो, तर पेन्सनको कुरा गर्न मानेन। तर फ्यामिली पर्मिसनको चाहिँ माइकल पोटेलोले चाहिँ आई हेभन क्लोज दिस,
आई विल रिओपन भनेर पछि चाहिँ 97 सालदेखि फ्यामिली किने गरेको हजुर उहाँले। तर त्यसमा एउटा कन्डिसन राखेको उहाँले, रिक्रुटमेन्ट अफ गोर्खा सुड नट स्टप भनेर राखेको थियो। त्यही आर्टिकलमा छ क्या, शेरबहादुर देउबा भन्ने सबै छ नि त। अनि त्यो अस्ति लेखेर दिएको त 25 वर्ष अगाडिको कुरा के उसले के याद भने मैले चिने तिमीलाई भन्छ कि मलाई पोलिटिसियन त भनिहाल्छ नि, मलाई कहाँ चिन्ने थियो होइन उसले गर्दाखेरि। अहिले घुमेर आउँदाखेरि अहिले पनि के लेखेछ भने बेन वालेसले, अब तपाईँलाई एउटा अहिले कुरा आयो हजुर त्यो टक टिमको, अहिले कन्सेन्सस गर्दाखेरि बेलायतमा 20 वर्षदेखि 40 वर्षको गोरानीहरूले वी डोन्ट निड द आर्मी भनेर आएछ। तर आर्मी त हुन्छ नि त होइन, एमओडी तर्स्यो क्या। किन तर्स्यो भने अब यो टोलीहरू त भर्ती हुन नआउने भयो नि त, अब भर्ती गर्नु पऱ्यो कहाँ। अनि अहिले बेन वालेसले फेरि शेरबहादुर देउबालाई के भनेछ भने वी आर लायबल टु इन्क्रिज रिक्रुटमेन्ट अफ गोर्खास भनेछ, इन्क्लुडिङ फिमेल। हामीलाई प्रब्लम छैन हजुर, हाम्रो प्रब्लम सल्भ गरिदिनुहोस् अनि द्याट क्यान गो अन। त्यो हाम्रोबाट कुरा भएन, तर उसले चाहिँ हाम्रो प्रधानमन्त्रीले त्यो कुरा हालेछ हजुर। सो टक टिम चाहिँ जति जति छिटोभन्दा छिटो भनेछ। तर शेरबहादुरले भन्दैछ राजदूत नजाँदासम्म हुँदैन भनेछ, विच इज जनवरी हजुर होइन। हामी जसलाई अलिकति अप्ठ्यारो छ क्या, म त फेरि नोकरीमा छ नि त हजुर, 72 वर्ष भयो होइन। ऊ अब भोलि सिन्धुपाल्चोक जानु पऱ्यो, कहाँ जानु, 2 रसोवामा नि प्रोजेक्ट छ हजुर होइन। अनि मैले फेब्रुअरीसम्म छुट्टी लिएछ, फेब्रुअरीसम्म अहिले डिसपियर भनेर लिएछ। फेरि मार्च एकै बेला त मलाई नि अप्ठ्यारो हुन्छ नि त, किनभने इट इज अ भलन्टियर। बट एट द सेम टाइम हामी के हो भने फेरि हामीलाई इम्प्लोय गरेको मान्छेलाई त अलिकति होइन हामीलाई अप्ठ्यारो हुन्छ क्या त्यो कुरा। त्यस कारणले गर्दाखेरि हामीले जति छिटो भनेछ। तर शेरबहादुर देउबाको अनुसार चाहिँ जनवरीभन्दा पहिला हुँदैन भन्ने जस्तो छ। उसको अनुसार हामीले चाहिँ जोडतोड गरेर एटलिस्ट डिसेम्बरमा चाहिँ इन्ट्रोडक्टरी क्या हजुर, यसो चियापानी खाएर ड्रिङ्क खाएर वी आर नाउ दिस इज द टिम भनेर कुरा गरौँ भन्ने हामीले त्यो गर्न लागेको छ क्या सर। त्यस कारणले गर्दा त्यो हाम्रो हिजो पनि मिटिङ भएको थियो के अरे एक्जिक्युटिभ कमिटीको सत्याग्रहको, अनि त्यो गर्न लागेको छ। सो इट विल ह्यापन इन जनवरी, बट वी होप द्याट इन्ट्रोडक्टरी मिटिङ इन डिसेम्बरमा, सो द्याट किनभने बेन वालेसको चिठीमा लियो डगटेको चिठीमा भनौँ न, लियो डगले सिग्नेचर गरेको चिठीमा चाहिँ इट विल स्टार्ट इन डिसेम्बर भनेछ। शेरबहादुरले त कहाँ भनेछ भन्छ हजुर, त्यही छ हजुर, हामी चिठी पनि देखाइदिएछौँ। हुन्छ ल सो त्यो होला। अरू हजुर ल मेडिकल हाम्रो यहाँनिर वेलफेयरमा गयो भने 1500देखि तलको क्लेम गर्नु पाउँदैन। तर हाम्रो मलाई लाग्छ जति नै होस् त्यो खास लाइबिलिटी उनीहरूकोमा छ, त्यो हामीले 10 रुपियाँ नै किन होस् खास क्लेम पाउनुपर्ने हो कि 1500देखि तल पाउँदैन। अनि त्यो 1500 भने त ठुलो हो नि त यहाँनिर। अनि हामीले जस्तो एउटा डक्टरले लेखिदियो रिकमेन्डेसन, अब म नोर्विकमा गएँ, अब 1455 भयो भने पाइँदैन, 1500 भन्दा माथि हुनु पऱ्यो। अनि अब त्यस्तो केस त अब जस्तो एउटा मेरो मानिलिउँ एउटा केमा गयो अनि त्यो 1500देखि पाएन, फेरि भोलि अर्को केसमा गयो फेरि 1500 लाग्छ, पाएन। त्यो एउटै केसको जस्तो एउटा थाइरोइडको गयो भने त्यो थाइरोइडकै केसमा कन्टिन्यू भयो भने अब 1500 भन्दा माथि पाइयो। अब अर्को फेरि केस के भयो गयो 1500 भन्दा तलै हुन्छ। त्यो मैले बुझेँ होइन। अनि होइन त्यसमै अरू पनि, अनि त्यो पाइएन एकदमै जस्तो पाउनुपर्ने, जस्तो इन्डियामा त्यो पनि पहिला भइरहेको, फेरि अरूलाई पनि। अब इन्डियामा चाहिँ उनीहरूको त्यस्तो छैन, सबै उनीहरूको पाइन्छ होइन। अनि मेडिकल उ छ, हाम्रो चाहिँ जस्तो च्यारिटेबल अथवा वेलफेयर ट्रस्ट भनेर एउटा राखिदिएको छ, त्यो चाहिँ कहिलेसम्म एउटा क्लज त्यो छ। अब जस्तो मिनिस्टर अफ डिफेन्सबाट पनि आएको छैन। अब त्यो ट्रस्टबाट एउटा लिमिटेसन 2 लाख कति भएको छैन। तर खास भन्यो भने अहिले कुरा जेनरल ब्रिगेडियरदेखि लिएर सिपाहीसम्म एनएचएसबाट वहाँनिर छ। तर हाम्रो नेपालमा चाहिँ अब त्यो च्यारिटेबल एउटा क्लज छ,
अब एउटा हदसम्म एउटा गएर पछि त्यसबाट आएन भने अब एमओटी अथवा उनीहरूले अब त्यो एउटा उनीहरूको आफ्नो राखे डिफेन्सिभ हो। तर पछि भविष्यमा हामीले अब जस्तो त्यो त्यहाँबाट आएन अथवा च्यारिटेबल कुनै छैन, ट्रस्ट नै छैन भने कहाँबाट? अब जस्तो हामी त त्यो एउटा हदसम्म हामीलाई उनीहरूले त्यो पछि उनीहरूले आफ्नो उमा राखेको छ नि त। त्यो त हामीले अब कतिसम्म पाउने 2 लाख होइन, कति एउटा साधारण अब आफ्नो जस्टिफाई गरेर अब पाउने भनेर भनेछ। तर जिरोबाट नै खास हामीले यहाँनिर क्लेम पाउनु पनि पर्ने हो होइन। हामीले हाम्रो त्यो ट्रस्टले गरेर भन्ने च्यारिटेबलबाट त होइन नि त। हामी त 100% हाम्रो किन 10 रुपियाँ नै नहोस् खास पाउनु पर्ने हो भन्ने मैले उहाँहरूलाई कस्तो लागेको छैन, त्यो मनमा लागिराखेको कुरा है। यो मेडिकलको विषयमा मैले अघि भने तपाईँहरूको डे 1 देखि नै इन्डियामा पाइरहेको मेडिकल हाम्रो थिएन। 1969 त्यति बेला ब्रिगेडियर प्याटरसनले जो बोर्नियोमा लडाइँ सक्ने बित्तिकै यत्रो मान्छे गएपछि त्यो हार्ट चुक्कियो भनेर पछि मेजर जनरल भन्नुभयो। प्याटरसनले इनिसिएट गरेको 1969 मा, अस्ति 50 वर्ष पनि बनायो उहाँ 1969 है। अनि त्यति बेला 1 मिलियन पाउन्ड छिटो उठाउने भनेर कता कताबाट हरिसकोटबाट लिएर कता कता ट्रेल वकरबाट के गरेर त्यो पैसा उठायो होइन। अनि त्यो पैसा पनि फेरि युज गरेन उनीहरूले। फेरि के राख्दियो भने पहिलो सुरुमा जबसम्म बेलायतको अप्लाई गरे के 65 नहुँदासम्म यो मान्छेलाई केही पनि नदिने भनेर त्यो पैसा थुप्रिँदाखेरि चाहिँ पछि चाहिँ च्यारिटीमा के रहेछ भने रुलहरू, यु क्यानट कलेक्ट मनी एन्ड नट स्पेन्ड इट भनेर आउँदाखेरि उनीहरूले मिन्स ट्याक्स भन्ने निकाल्यो हुन्छ। अनि मैले एकपल्ट 7JR को गनौँ क्यापर साहब हुनुहुन्थ्यो, उहाँसित बसेर कुरा गर्दै अब त्यस्तो कुरा गर्छ कि हाम्रो गोरा साहबहरू होइन। ठिकै त हामी त केही पनि होइन जस्तो कुरा गर्छ नि त। वी हेभ अ स्पेसल मिन ट्याक्स एन्ड वी, तर तपाईँहरूले भन्छ कि हामी चाहिँ 65 सालभन्दा पुरा मरिसकेको हुन्छ हाम्रो लाइफ एक्सपेक्टेन्सी भनेपछि तपाईँहरू 65 सालसम्म त पुरै मरिसकेको हुन्छ तपाईँ अनुसार, त्यो पैसा के गर्ने भनेर त्यो पहिला कुरा भयो। अनि गर्दा उनीहरूले आस्ते अनि 2002 सालमा त्यति बेला हाम्रो ऱ्यान खोलेर ऱ्यानमा गिरिराज छेत्री साहब हुन्थ्यो, प्रेसिडेन्ट हुन्थ्यो। अनि मै जनरल सेक्रेटरी थियो, मैले लेखेको थियो त्यहाँ, त्यो रिपोर्ट पनि छ त्यो हुन्छ। अनि हामीले त्यति बेला नै एउटा चिज मागेको, के मागेको भने हाम्रो हस्पिटल जान पाऊँ, अनि हाम्रो एक्सपेन्डिचर चाहिँ त्यही अनुसार इन्युमरेट गरेर दिने, लिमिट पनि दिने, तर यो जुन चाहिँ ऱ्याङ्क पनि नगरिदिने भनेर भनेको। त्यो मिनिमम नभन्ने कस्ट गर्दै जाने, तपाईँ लिमिटेसन हुन्छ नि त 2,15,000 भनेर। अहिले यो मिनिमम कटिङ हरेक पल्टको मा चाहिँ 1500 काट्दै गयो भने त कतिपय पैसा पनि हुँदैन नि होइन। अनि त्यो जेन्युन केस हो। सो द्याट वेयरएज इन्डियाको चाहिँ उनीहरूको सबै दिने भयो। यति साह्रो कि मेरो बाउ पहिला अब यस्तो थिएन उहिले जमानामा। अनि एकपल्ट म स्कुलबाट आउँदाखेरि मेरो बाउ लट्ठी लिएर हिँड्थ्यो, ल्याङ साहब थियो कि माथि भर्खर पक्रे क्याम्पमा सेटल हुन लागेको थियो। अनि त्यति बेला चाहिँ प्यारासिटामल होइन, एस्प्रिन भन्ने थियो होइन। अनि मलाई भुलिकिन मलाई लिएर गएको, अनि माथि लगेर त एस्प्रिन पनि छैन यहाँ भनेर, छैन तपाईँहरू इन्टाइटल छैन भनिदियो कि ल्याङले मेरो बाउलाई। अनि मेरो बाउले टेबल ठोकिदियो, ड्याङ सातो पनि उस्तो उब्रियो क्या त्यो ल्याङ चाहिँ है। अनि तपाईँहरू बदमासहरू भने मेरो बाउले है एउटा एस्प्रिन पनि दिन्थिनँ हजुर बिफोर 1969 होइन। अनि बल्ल 2002 तिर बल्ल अलिअलि दिएर जुन 2002 मा हामीले प्रपोज गरेको है, त्यहाँ हेऱ्यो भने रिपोर्टमा 2015 मा दिन सुरु गरेको। मलाई त पुरै थाहा छ क्या यो कुरा सबै, किनभने मैले कति इनिसिएट गरेको कुरा छ। त्यस कारणले गर्दाखेरि यो अहिले मिनिमम पहिला सुरुमा चाहिँ इन्सुरेन्स सिस्टम गरेको छ क्या। इन्सुरेन्समा पनि के गर्छ भने यति पाउन्ड घटाएर बल्ल अरू दिन्छ नि त मिनिमम भन्ने। तर उनीहरूले त्यो कता अप्लाई गरेको छ रादर देन वाट्स रियालिटी अन द ग्राउन्ड भन्ने क्या। तर अघि भने नि त फेरि वेलफेयरको चाहिँ वेलफेयर ट्रस्टीको हो क्या। हामीले त्यो वेलफेयरको चाहिँ वेलफेयर कमिटीलाई मात्र, अनि त्यही भएर पहिला गोर्खाको रिप्रेजेन्टेटिभ छैन भन्ने कुरा भयो। अब यो कुरा तपाईँ कुरामा आए छैन भन्दाखेरि
पहिला यो गेसोले चाहिँ एउटा किताब निकालेको छ, म्याकडोनल्ड क्युसी भन्ने छ नि, गोर्खा भेटरेन भन्ने, तपाईँले पढ्नु भएछ कि भएन त्यहाँ एकदम राम्रो छ हजुर। त्यो क्युसीले चाहिँ एउटा वेलफेयर कास्कीमा गएको वेलफेयर साहबलाई सोधेछ, आर देयर एनी रुल्स हु गेट्स वाट भन्दाखेरि एरोब्लु साहबले चाहिँ नो वी डोन्ट ह्याभ एनी रुल्स, आई नो एभ्रिथिङ भन्दैछ क्या। अनि त्यो लेख्दैछ सबै त्यहाँ, होइन? अनि ट्रस्टिज पनि नामै थिएन त्यतिबेला, त्यो पनि आएको थियो। अनि गोर्खालीको रेप छैन भनेर त्यहाँदेखि त्यसको बाद चाहिँ गोर्खालीको एउटा रेप हुनुपर्छ भनेर आयो हजुर, जनरल वल साहबको पालामा त्यो कुरा आएको थियो हजुर। तर हामी एभ्री वर्ष त्यहाँ मिटिङ जाँदाखेरि चाहिँ एउटा सिट हुन्छ गोर्खा रेप भन्थ्यो, तर गोर्खा रेप 3-4 वर्षसम्म हारेन हजुर। पछि सरवोल साहबले वी डोन्ट निड इट के भन्दाखेरि पछि चाहिँ प्रेसर आएर त्यो ज्ञानराज भाइको भोग हडतालबाट एउटा हुनुपर्छ भनेर हाम्रो जिटिआर कृष्ण साहबले गर्नुभयो। तर फेरि उहाँलाई पनि फेरि मिटिङहरूमा जान मिल्दैन भने फेरि यसरी भेट्न के हि जस्तो एडभाइजर जस्तो, होइन? अनि उहाँको पछाडि अहिले के अरे हेमचन्द्र साहबले गर्नुहुन्छ कि के हो, तर उहाँहरूको पनि हात बाँधेको छ कि हो कि। तर बिकज इट्स अ वेलफेयर हुनाले चाहिँ वी डोन्ट ह्याभ कन्ट्रोल हेर्न पाएको कि हामीले के भनेको भने एमओडीको पैसा जति छ नि त्यहाँ त्यो चाहिँ हामीले अब भन्न मिल्यो, तर त्यो ट्रस्टिजको मेडिकलको पैसा अनि हामीले के भनेको भने त्रिपक्ष अनुसार त इन्डियालाई सबै दिएछ भने हामीलाई पनि दिनु पर्यो भन्ने कुरा हो नि त। हामीले त्यो त लेखेको छ नि त्यहाँ अघि, एमओडी युके सुड बी रिस्पोन्सिबल जस्ट एज एमओडी इन्डिया इज रिस्पोन्सिबल भनेर त लेखेको छ नि त। त्यही भएर अहिले त्यो कुरामा अलिकता टालटुल गरेको चाहिँ यो 25 मिलियन 10 इयर बियोन्ड त के हो त फेरि वी डोन्ट नो, होइन? नथिङ इज सेट इन कम्प्युटर छैन नि। सो देयरफोर यो चाहिँ सेन्सिटिभ सब्जेक्ट हो, मैले मान्छु। एन्ड देयर इज अ लट मोर वेलफेयरको त मिटिङ हुँदै गर्छ, अनि धेरै जस्तो ऱ्यानहरूले धेरै त्यहाँ सल्लाहहरू के गर्छ, ओ ग्रुपले पनि गएर भन्छ वाट टु डु भनेर। तर उहाँहरूले के भन्छ भने दिस इज वेलफेयर म्याटर, इज अ ट्रस्टीको हो त्यो, अनि त्यही हो त्यो लेखेको छ। जुनै च्यारिटी अर्गनाइजेसनमा चाहिँ ट्रस्टीले जे भन्यो विदिन द बजेट जति पैसा आउँछ टु स्पेन्ड, अनि उनीहरूले चाहिँ अब बाइऱ्याङ गर्यो। तर बाइऱ्याङ गर्दाखेरि त पनि अर्को कुरा के छ भने अहिले त बाइऱ्याङ गर्दाखेरि एउटा सिपाही पनि करोडपति भइसक्यो होइन, त्यो पनि इक्वेटेबल छैन नि त। सो देयर सुडन्ट बी एनी त्यस्तो नहुनु पर्ने, बरु इन्युमरेट गरेर दिने, त्यो 1500 नकाटेर दिने भन्ने कुरा त कति गरिरहेछ, विशेष ऱ्याङ्कबाट पनि धेरै कुराहरू भइरहेछ। तर उहाँहरूले गर्न माने छैन, अनि हामीले चाहिँ के गर्न अलिकति सक्दैन। द ओन्ली थिङ इज एमओडीले स्टाफ कस्ट भनेर दिएछ अर्को पैसा है, स्टाफ कस्ट भन्ने ओभरहेड धेरै भयो भन्ने कुराहरू। अनि अहिले धेरै जस्तो चाहिँ हाम्रो त्यो कुरामा कुरा छ। अहिले कुरा हामीले के पनि लेखेको छ भने इन डिटेलमा चाहिँ जति मान्छेहरू, किनभने यहाँ डक्टरहरूको पनि कुरा आयो, डक्टरको पुग्दैन के भन्छ नि हिल्सतिर पनि जान्छ भने एकदम सुन्दाखेरि त भयङ्कर भयो नि त, तर कतिजनाले हेर्छ। बरु त्यो एकदम नाजुक मान्छेलाई त बरु रेजिडेन्ट होममा राखिदिनु न, वाइ गो अराउन्ड द हिल्स लुकिङ फर एकदमै त्यो लङ टर्म सिकहरूलाई त बरु किनभने त्यहाँ राखिदियो भने त भइहाल्यो नि त, होइन? अनि अवश्य त्यहाँ फेरि यस्तो छ जुन चाहिँ प्रि 47, 48 पनि छ नि त फेरि, होइन? यहाँ के वेलफेयरको, बिकज वेलफेयरले त अब उनीहरूको डिस्कसन भयो क्या। सो इट्स अ भेरी कम्प्लेक्स सब्जेक्ट छ। एन्ड मेडिकल चाहिँ हामीले सिर्फ के हो भने एमओडी सुड इन्युमरेट भनेको छ, लेट्स गो अन फ्रम देयर। अनि कतिजनाको चाहिँ अहिले जहाँ पनि आज थुप्रो मिटिङमा आई डोन्ट नो यतिभित्र पनि के भन्नुहुन्छ, हामीलाई चाहिँ बराबर पेन्सन दिएमा हामी वेलफेयर हामी हेर्छु भनेको छ क्या धेरै मान्छे, कुरो बुझ्नु भएन? बरु वेलफेयरले चाहिँ त्यो नन पेन्सनरलाई हेरिदिनुहोस् भन्नेमा छ हजुर। त्यो मैले कन्सेन्ससहरू फिल गर्दैछ, त्यो वाट इज द फिलिङ भन्ने कुरा के तपाईँ बराबर पेन्सन दियोमा, किनभने त्यसो गरेपछि त आफै जानु पऱ्यो, किनभने तपाईँ घरिघरि सिक हुँदैन, सिक भयो भने तपाईँको 20 लाख पऱ्यो भने त तपाईँले त 2,15,000 पाउने हो नि त, अनलेस त्यो बोर्डले चाहिँ अनि इन द्याट केस चाहिँ बोर्डले धेरै जस्तो वेलफेयर पेन्सनलाई पनि दिन्छ नि त, सर्भिङ पेन्सनलाई त दिँदैन सिटीले। ओके, सो देयरफोर त्योभन्दा धेरै नजाउँ त वेलफेयरको चाहिँ, बिकज इट्स अलिक भिन्दै हो क्या, इट्स नट
हामीलाई चाहिँ एमओडीबाट दिनुपर्छ भने त्यो चाहिँ त्यो सब्जेक्टमा आउँछ बट गोर्खा वेलफेयर ट्रस्ट डज भने हामीले धेरै क्वेसन गर्न हामी इन्टरनल भित्र त गर्न मिल्छ तर यो टपमा गर्न अलिक मिल्दैन क्या बिकज दे आर नट गोइङ बी रिप्रेजेन्टेटिभ अरू अझ केही छ हजुर किनभने 12:30 हुन आयो अब के छ भने भनिहाल्छु हजुर पैसा लगाएर कुदिरहनु भएको छ यहाँ र अहिले यहाँ आउनु भएको छ विशेष गरेर जब त्यो राज्यको कुरा गर्नुभयो पछि मात्रै जाने त्यसले गर्दाखेरि तपाईँ यहाँ बस्दाखेरि कति मिटिङहरू गरिरहनु भएको छ नेगोसिएट गरिरहनु भएको छ त्यही पनि मेरो रिक्वेस्ट चाहिँ के छ भनेदेखिलाई यहाँ अब हुनेवाला राजदूतलाई प्रधानमन्त्री को अब इम्पोर्टेन्ट मान्छेहरू अघि हजुरले जताउनु उहाँहरूलाई भेटेर सकेसम्म चाहिँ उनीहरूलाई चाहिँ अब पुरा फुल ब्रिफिङ गरेर उनीहरूले चाहिँ अब जानिसकोस् कि पहिला के जानुभन्दा पहिला त्यसले गर्दाखेरि चाहिँ पछिलाई चाहिँ अब बाटोको लागि सोच्नु हुन्छ गर्दाखेरि यहाँ हुँदा चाहिँ त्यो राम्रो तयारी गरेर उहाँहरूलाई चाहिँ अब गोजीको पैसा खर्च गरेर हुन्छ या कसरी हुन्छ उहाँहरूलाई त्यहाँ भेटेर मिटिङ राखेर चाहिँ अब एजुकेट चाहिँ गराउनु होला यो हाम्रो यो केसको विषयमा र त्यसले गर्दा पछि तपाईँलाई सजिलो हुनेछ र अनि यहाँहरूको अब पोसिबली आखिर अब के अरे हाम्रो लास्ट हुने होला यो अब वार्ता भनौँ पहिलाको भोलि चाहिँ अब फेरि अब यो लास्ट हुनसक्छ त्यसले गर्दाखेरि अब त्यसको लागि चाहिँ यहाँहरूलाई चाहिँ गुड लक एन्ड बेस्ट अफ लक भन्न चाहन्छु थ्याङ्क यू भेरी मच धन्यवाद अनि उहाँले भनेको एउटा कुरा त्यो हो म मात्रै यहाँ म भन्दा पनि यहाँ नेपाल टिम हजुर पोलिटिकल साइडमा एकदमै मिलाएको छ उहाँहरूले म चाहिँ धेरै हुँदैन तर अब चाहिँ त उहाँहरूले भने जस्तो म चाहिँ गएर ब्रिफ गर्ने टपिकलाई ब्रिफ गर्ने के हो भनेर किनभने फेरि हाम्रो पोलिटिकल नेगोसिएटर त फेरि त्यति साह्रो ज्ञान छैन नि त हाम्रो केसमा होइन सो मैले पुरा प्रेजेन्ट दिने हो त्यसबाट पनि के भनेर अलि उहाँलाई जानकारी गर्ने एन्ड वाइ गोर्खाज आर भेरी अनह्याप्पी अबाउट अल दिस भन्ने कुराहरू वेलकम टु म नेपाली च्यानल सब्सक्राइब लाइक कमेन्ट